स्क्रिन शेयर भइरहेको छ है? छ सर। ओके ल अब च्याप्टर 7 है आज हामीले च्याप्टर 7 मा पढ्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि पावर इन एसी सर्किट्स भनेर हुन्छ। पावर इन सिंगल फेज एसी सर्किट्स भनेर बुझ्नु न यसको लागि चाहिँ है। अब फर्स्टमा हामीले जुन आरएल सर्किटको एक्जाम्पलबाटै बुझौँ न हैन। प्योर रेजिस्टिभ, प्योर इन्डक्टिभ र प्योर क्यापासिटिभमा त हामीले हेरिसक्यौँ हैन। तिनीहरूको कस्तो हुन्छ त हामीले फेजर डायग्राम हेर्दाखेरि प्योर रेजिस्टिभको कस्तो हुन्छ यसरी यसमा V र I गएर हुन्छ हैन। R को लागि यो चाहिँ हैन। अनि प्योर इन्डक्टिभमा कस्तो हुन्छ त यहाँ V हुन्छ I यहाँ यसरी गएर हुन्छ हैन। 90 डिग्री गएर हुन्छ। यो चाहिँ हाम्रो L को लागि भयो। त्यसैगरी अर्को भनेको हाम्रो यो V अनि अर्को चाहिँ यसरी I गएर हुन्छ। यो हाम्रो के हो त प्योर क्यापासिटीको लागि हैन। अब प्योरली जुन भइरहेछ त्यसमा चाहिँ सीधा सीधा के छ भनेर हामीले थाहा पायौँ हैन। तर हामीले प्र्याक्टिकल लाइफमा युज गर्दाखेरि त मैले फेरि पनि भने कुनै न कुनै रेजिस्टेन्स सँगै केही न केही इन्डक्टिभ या क्यापासिटिभ चीजहरु आउँछ नै हैन। अब त्यो चाहिँ कम्बिनेसन अफ चीजहरुमा नि हुन सक्छ। नर्मली चाहिँ के हुन्छ त रेजिस्टिभ र इन्डक्टर चाहिँ जहाँ पनि देखि नै रहेको हुन्छ हामीले इलेक्ट्रिकल इक्विपमेन्टहरुमा चाहिँ है। अब यसमा कुनैमा रेजिस्टेन्स कम हुने या कम कुनैमा इन्डक्टेन्स कम हुने त्यो चीज हुँदै जान्छ। तर अब एउटा बेसिक एक्जाम्पल हामीले आरएल सर्किटको लिने हो भने यसको हामीले फेजर कसरी बनाउँछौँ त एउटा V भनेर बनाउँछौँ हैन। अनि त्यहीसँग सर्टेन यहाँ चाहिँ के हुन्छ त यसको करेन्टको चाहिँ एउटा यसरी गइरहेको हामीले देख्छौँ हैन। त्यो रिजल्टेन्ट हाम्रो करेन्ट चाहिँ यसरी सर्टेन फाइ एंगल बनाएर बसिरहेको हुन्छ हैन त यो आरएल सर्किटको लागि चाहिँ है। अनि यो करेन्टको चाहिँ के भनिरहेछौँ त हामीले दुईटा कुनै कम्पोनेन्ट्सहरु देख्छौँ हैन। यसलाई चाहिँ हामीले I cos phi भनेर भन्छौँ र यसलाई चाहिँ हामीले I sin phi भनेर भन्छौँ। एउटा यस्तो प्यारेललोग्राम बनेको देखिरहेको हुन्छ हैन। यतिसम्म त हामीले पढेकै छौँ। अब यसमा एक्टिभ कम्पोनेन्ट भनेर र रिएक्टिभ कम्पोनेन्ट भनेर पनि हामीले पढिसकेका छौँ। एक्टिभ कम्पोनेन्ट भनेको कुन हो त आकाश? एक्टिभ कम्पोनेन्ट अफ करेन्ट भनेर कुन हो त? आकाश हुनुहुन्छ? हजुर सर। एक्टिभ कम्पोनेन्ट अफ करेन्ट भनेको कुन हो? सर एक्टिभ भन्नाले जसले उ चाहिँ के भन्ने हो चाहिँ पास गर्छ भोल्टेजहरु जस्तोलाई एक्टिभ कम्पोनेन्ट। एक्टिभ कम्पोनेन्ट भनेको चाहिँ कुन हो त? यो भनेको which is in phase with V हैन त अप्लाइड भोल्टेज V सँग जुन फेजमा छ र जुन चाहिँ के हो त रेजिस्टिभ और रेजिस्टिभ नेचर और जुन रेजिस्टरबाट चाहिँ पास भएर कुनै एउटा एक्चुअल पावर कन्ज्युम गरेर काम गरिरहेछ हैन। त्यसलाई चाहिँ हामीले एक्टिभ कम्पोनेन्ट अफ I भन्छौँ। यो भनेको कुन हो त? यो भनेको त I cos phi भनेर बुझ्छौँ नि हैन है। इट इज अल्सो नोन एज के भन्दाखेरि वाटफुल कम्पोनेन्ट रे के। किन त यो भनेको त हाम्रो हेर्नुस् त यो भनेको कम्प्लिटली रेजिस्टरमा मात्र गइरहेको कम्पोनेन्ट भयो करेन्टको हैन। अनि त्यसले चाहिँ के गरिरहेछ त केही अब काम गरिरहेछ रेजिस्टेन्समा हैन। एक्चुअल वर्क त्यसले गरिरहेछ। तर जुन यो I sin phi भन्ने छ त्यो भनेको त के हो त हाम्रो इन्डक्टिभ कम्पोनेन्ट हो या हामीले भन्छौँ त्यसलाई एउटा रिएक्टिभ कम्पोनेन्ट भनेर भन्छौँ। किन त यो चाहिँ इन क्वाड्रेचर टु V हैन त। इन क्वाड्रेचर टु V भनेको मतलब यो चाहिँ 90 डिग्री विथ V छ नि त हैन। हो त्यसैले चाहिँ यसलाई हामीले के भन्छौँ त यो I sin phi हो र यसलाई हामीले एउटा वाटलेस कम्पोनेन्ट भन्छौँ। किन त वाटलेस कम्पोनेन्ट किन भन्यो?
यसले कुनै एक्चुअल पावर कन्ज्युम गरिरहेको छैन र कुनै पनि रियल त्यसले काम गरिरहेको छैन। त्यहाँ चाहिँ के गरिरहेछ त एज एन इन्डक्टर त्यसले त्यहीँ भएको इनर्जीलाई एकछिन स्टोर गरेर त्यही इनर्जीलाई चाहिँ एउटा सर्किटमा टु एन्ड फ्रो मोसनमा राखेर पास मात्र गराउने काम गरिरहेछ हैन त। त्यही भएर यसलाई हामीले के भनिरहेछौँ त एउटा रिएक्टिभ कम्पोनेन्ट अफ करेन्ट अर वाटलेस कम्पोनेन्ट भनेर यसलाई बुझ्न सकिन्छ। ठिक छ? सो यति चाहिँ बुझिराख्नु है त बेसिक चिजहरू। ल अब यसपछि यति चिजहरू बुझ्नुभयो भने हामीले अब बुझ्ने पर्ने चिजहरू भनेको चाहिँ के हो त एक्टिभ पावर भनेको हुन्छ। यो पहिला पढिसकेका छौँ एक्टिभ पावर, रिएक्टिभ पावर, अपेरेन्ट पावर पढिसकेका छौँ है। पढिसक्नु भएको छ है सतीश? सर याद भएन सर, पढा जस्तो लाग्छ सर। पढाए जस्तो लाग्छ? मलाई त पढिसक्नु भयो जस्तो लाग्छ। ल ठिकै छ। अब एक्टिभ पावर भनेको कस्तो पावर हो त सतीश भन्न सक्नुहुन्छ? सर त्यो ट्रु पावर वाला त्यस्तो हो सर? ट्रु पावर त ट्रु पावर, एक्टिभ पावर भनेको कस्तो भयो त? त्यो एसी सर्किटमा के नि कन्ज्युम हुने पावर एक्टिभ पावर भने? त्यही त केले कन्ज्युम गर्छ? केले कन्ज्युम गर्छ? त्यहाँ युज हुने अब सिस्टम भन्ने वाला सर, इलेक्ट्रिकल सिस्टम एउटा आरएल सर्किट छ हैन, अन भन्नुको मतलब आरएल लोड भएको एउटा कुनै इक्विपमेन्ट छ भने यसमा एक्टिभ पावर केले खाने हो? रेजिस्टेन्सले होला। आरएल लोड भएको रेजिस्टेन्सले होला हैन, रेजिस्टेन्सले हैन। त्यही भएर यसलाई के भनेको त हामीले हेर्नुस् त जुन करेन्टको कम्पोनेन्ट गइराछ इन फेज विथ द भोल्टेज हैन, त्यसलाई चाहिँ हामीले के भनिरहेछौँ त एक्टिभ कम्पोनेन्ट अफ आई भनिरहेछौँ। र हामीले यहाँ प्योर रेजिस्टेन्समा पनि त्यही देखिरहेको हैन, करेन्ट र भोल्टेज चाहिँ एउटै फेजमा जान्छ भनेर। अनि यहाँ चाहिँ एक्चुअल काम हुन्छ भनेर भनेको थियौँ नि। अनि जुन यसमा पावर आउँछ त्यो भनेको हामीले के भनेको थियौँ त वेभ फर्म बनाउँदा हेरे पनि कस्तो थियो, डीसी को जस्तै पावर थियो नि हैन यसको, याद छ? भन्नुको मतलब यसमा जति पावर छ त्यो भनेको चाहिँ एक्चुअल जुन काम गर्ने पावर हुन्छ त्यो चाहिँ एक्टिभ पावर हो है। बेसिक डेफिनेसन चाहिँ त्यसबाट बुझिराख्नु है। अब एक्चुअल डेफिनेसन चाहिँ के हो त भन्दाखेरि जुन आरएमएस भ्याल्युजहरू हुन्छ नि, RMS value, product of RMS value of voltage and phase component of in phase component of RMS value of current हैन त। अब हेर्नुस् त एक्टिभ पावर मैले के भनेको थिएँ त, यो करेन्ट र यो भोल्टेजको चाहिँ प्रोडक्ट हो भनेर भने नि त हैन। भन्नुको मतलब आरएमएस भ्याल्यु अफ भोल्टेज जुन यो हो V, अनि इन फेज आरएमएस भ्याल्यु अफ करेन्ट भन्नुको मतलब I cos phi भनेर भन्यो हैन। सो अब एक्टिभ पावर भनेको चाहिँ के हुने भयो त P इक्वल्स टु VI cos phi। हामीले कहाँबाट देख्यौँ त्यो आरएल सर्किटको एउटा फेजरबाट देख्यौँ हैन। अब यसको चाहिँ युनिट के हुन्छ त वाट भनेर हुन्छ हैन। अनि यसले चाहिँ एक्चुअल पावर चाहिँ कन्ज्युम गरिरहेछ। और भन्नुको मतलब यो चाहिँ पावर डिसिपेटेड इन द सर्किट रेजिस्टेन्स व्हिच इज एक्चुअली रेस्पोन्सिबल फर द प्रोडक्सन अफ हिट। सतीशको क्यामेरा अन भएछ सतीश है। भन्नुको मतलब यहाँ जुन काम भइरहेछ त्यसले गर्दा जुन एउटा कुनै इक्विपमेन्टमा हिटको प्रोडक्सन हुन्छ नि त्यसको रेस्पोन्सिबिलिटी चाहिँ यसले गरिरहेछ है। यो एक्चुअल पावरले गर्दा हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। अब यसलाई हामीले अझ देखाउनु पर्यो भने VI इन्टु अब cos phi मा एउटा इम्पिडेन्स ट्रायंगल हामीले बनाइदियौँ भने यो भनेको R भयो हैन, यो भनेको Z भयो, यो भनेको के भयो त यहाँ X हुन्छ हैन। अब यो हामीले cos phi भन्नु पर्यो भने के हुन्छ त B/H हैन त, यो भनेको R/Z हुन्छ हो। अब यसलाई हामीले फेरि भन्नु पर्दाखेरि के हुन्छ त I स्क्वायर R भनेर भन्न मिल्छ कि मिल्दैन? V/Z भनेको पनि I हो हैन। त्यसैले यसलाई I स्क्वायर R अनि यसको युनिट चाहिँ वाट्स भनेर पनि देखाउन सकिन्छ। ठीक छ। अब रिएक्टिभ पावर,
अब रिएक्टिभ पावर भनेर छ है। अब रिएक्टिभ पावर चाहिँ कसरी हामीले देखाउन सक्छौं त? रिएक्टिभ पावर चाहिँ के हुने भयो त? कुन कुन कम्पोनेन्टले गर्दा हुने भयो रिएक्टिभ पावर? त्यो अघिको फेजरबाट हेर्दाखेरि इन्डक्टर हो त। हो, इन्डक्टरले गर्दा जुन पावर चाहिँ अब कन्ज्युम हुन्छ या कुनै पावरले मतलब त्यसले दिन्छ हैन, त्यो लोडले दिन्छ भने त्यसलाई चाहिँ हामीले रिएक्टिभ पावर भनेर भन्छौँ हैन। अब यो रिएक्टिभ पावर चाहिँ नर्मली क्यापासिटर र इन्डक्टरले गर्दा भइरहेको हुन्छ कुनै पनि एउटा सर्किटमा हैन। अब हामीले पछि गएर पढ्छौँ ल्यागिङ या लिडिङ पावर फ्याक्टर भनेर पनि, या ल्यागिङ अर लिडिङ रिएक्टिभ पावर भनेर पनि पढ्छौँ अहिले एकछिनपछि हैन। तर अब यो सबै चिजमा हुने भनेको के हो भन्दाखेरि जुनै पनि कम्पोनेन्ट्सहरूले चाहिँ एक्चुअल पावरलाई नलिकन त्यो सर्किटमा जुन करेन्ट फ्लो या भोल्टेज अप्लाई गर्दा बेलामा जुन करेन्टलाई फ्लो गर्ने काम मात्र गर्छ र आफ्नोमा चाहिँ कुनै पनि पावर चाहिँ डिसिपेट हुन दिँदैन नि, त्यो चिजले गर्दा आउने जुन रियाक्सन छ त्यो पावरलाई चाहिँ हामीले रिएक्टिभ पावर भनेर बुझिरहेको हो है। अब यो माथिकै जुन आरएल सर्किटको एक्जाम्पलबाट फेजरबाट हेर्ने हो भने यहाँ चाहिँ रिएक्टिभ पावर कुन कुन कम्पोनेन्टले दिइरहेछ त? इन्डक्टर हजुर, इन्डक्टरको कम्पोनेन्ट करेन्ट कम्पोनेन्ट भनेको कुन हो? I sin phi. आई साइन पाई हैन। आई साइन पाई र कुन हो त? हाम्रो एक्चुअल जुन सप्लाई भोल्टेज छ त्यो हैन। आरएमएस भ्याल्यु अफ सप्लाई भोल्टेज र आरएमएस भ्याल्यु अफ द क्वाड्रेचर करेन्ट हैन त? त्यो भन्नुको मतलब के भयो त? अब जुन रिएक्टिभ पावरको फर्मुला छ त्यो चाहिँ कस्तो आउने भयो त? क्यूले डिनोट गरिन्छ र यो भनेको VI साइन पाई हुने भयो कि भएन? अनि यसको युनिट चाहिँ के छ त? भार भनेर भन्छौँ है। भार भनेर भन्छौँ। यो सुन्नु भएको छ भार भनेर? सुन्नु भएको छ कि छैन? छैन सर। यो पढ्नु भएको छैन पहिला कहिले? भार भोल्ट भनेर एम्पियर रिएक्टिभ हैन। भार भनेर पढेको छैन। ल अब यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि भोल्ट एम्पियर रिएक्टिभ हो क्या यसको फुल फर्म चाहिँ है। त्यसलाई चाहिँ हामीले भार भनिरहेको है। अब यसको यो भनेको चाहिँ के को युनिट भयो त? रिएक्टिभ पावरको युनिटलाई चाहिँ हामीले भार भन्छौँ है, भोल्ट एम्पियर रिएक्टिभ। अब यसलाई पनि हामीले हेर्नु पर्यो भने है, त्यही यो यसबाट यो इम्पिडेन्स ट्रायंगलबाट हेर्ने हो भने VI साइन फाई भनेको के हुन्छ त? XL और यो इन्डक्टिभको केसमा है XL बाई R हुन्छ कि हुँदैन? ए सरी XL बाई Z हुन्छ कि हुँदैन? हेर्नुहोस् त यसबाट साइन फाई भनेको P बाई H हो, XL बाई Z हैन। त्यसलाई पनि अब हामीले मिलाएर लेख्यौँ भने अब के भयो त? यो भनेको I स्क्वायर XL, यसको युनिट चाहिँ अनि भार भनेर भन्न मिल्यो है। अब मैले अघि भने जस्तै जुन यो इन्डक्टर र क्यापासिटर छ नि तिनीहरूले एक्चुअल वर्क चाहिँ परफर्म गर्ने हैन। यिनीहरूले कुनै पनि रियल पावर चाहिँ आफूमा कन्ज्युम गर्ने हैन। यिनीहरूले के मात्र गर्ने हो भन्दाखेरि जुन त्यो पावर छ त्यसलाई चाहिँ टु एन्ड फ्रो मोसनमा यिनीहरूले आफ्नो रिएक्टिभ एलिमेन्टमा चाहिँ फ्रम द सोर्स लिने हो र त्यो जुन सोर्सबाट लिएको पावर छ त्यसलाई चाहिँ के त एउटा क्वार्टर साइकलसम्म चाहिँ तिनीहरूले आफ्नोमा राख्ने हो फ्रम द सोर्स हैन त। हेर्नुहोस् त हामीले जुन यो यसरी बनाउँथ्यौँ नि हैन, त्यसमा हेर्नुहोस् त अब एउटा सर्टेन के हुन्, यो सिम्पल एक्जाम्पल मात्र हो है। अब यहाँ हेर्नुहोस् त तिनीहरूले क्वार्टर साइकलसम्म चाहिँ के गर्छ त? आफूबाट सोर्सबाट चाहिँ लिने हो हैन। अनि पाई बाई 2 पछि चाहिँ के गर्ने त? फेरि दिइदिन्छ हैन। त्यसपछि फेरि के गर्छ त? अर्को क्वार्टर साइकलसम्म चाहिँ यिनीहरूले फेरि सोर्सबाट लिन्छ, फेरि अर्को क्वार्टर साइकलसम्म चाहिँ तिनीहरूले आफ्नोबाट दिन्छ हैन। चाहे यो इन्डक्टर होस् या क्यापासिटर होस्, अहिलेको लागि यो वेभ फर्म पनि मिलेको छैन होला, तर बुझ्नको लागि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि इन्डक्टर भए पनि यसले के गर्ने भयो त? आफ्नो एउटा सर्टेन क्वार्टर साइकल किन त? यिनीहरूले 90 डिग्री आउट अफ फेज हुने भएकोले है, भोल्टेजबाट कि चाहिँ ल्यागिङ हुन्छ कि चाहिँ लिडिङ हुन्छ 90 डिग्रीले है। इन्डक्टर भयो भने ल्यागिङ भयो र क्यापासिटर भयो भने लिडिङ भयो, त्यो छुट्टै कुरा छ। तर हामीले एउटा सेपरेटली एक्जाम्पलमा हेर्ने हो भने यसरीबाट पनि गर्न सक्यो हैन। अब ल सपोज इन्डक्टर हो रे हैन, इन्डक्टर भयो भने के भयो त? जबसम्म त्यसको म्याग्नेटिक फिल्ड आएको हुँदैन हैन, त्यति बेलासम्म के हुन्छ त? यसले सोर्सबाट आफ्नोमा तान्छ हैन। अनि जब यो म्याग्नेटिक फिल्ड यो 90 डिग्री क्वार्टर साइकलमा पुग्छ त्यसपछि चाहिँ बल्ल त्यहाँबाट त्यसले आफ्नो जुन एनर्जी राखिरहेको छ त्यसलाई डिसिपेट गर्ने त हो नि हैन। त्यसैगरी क्यापासिटरको पनि त्यही काम हो।
एउटा क्वार्टर साइकलसम्म चाहिँ त्यो चार्ज हुन्छ र चार्ज भइसकेपछि फुल्ली चार्ज भइसकेपछि त्यसले अर्को क्वार्टर साइकलमा चाहिँ यहाँ चाहिँ डिस्चार्ज गर्ने भयो। काम त त्यसरी नै जाने भयो नि हैन। ल्यागिङ र लिडिङ छुट्टै कुरा छँदैछ है, त्यो चाहिँ बुझ्नु पर्यो। अब यसमा चाहिँ एउटा के भइरहेछ भन्दाखेरि यो रिएक्टिभ पावर चाहिँ किन आयो त हैन। जब यसले आफूमा कुनै एउटा पावर कन्ज्युम नै गरिरहेको छैन भने त्यसलाई चाहिँ पावर किन भनियो हैन, रिएक्टिभ पावर किन भनियो। अब यसले चाहिँ के एउटा जस्टिफिकेसन दिन्छ भने जब यसले आफूमा चाहिँ जुन पावर 0 नै देखाइरहेछ हैन, त्यति बेला चाहिँ के भइरहेछ भन्दाखेरि जब इन्डक्टरमा म्याग्नेटिक फिल्ड आइरहेछ या कुनै क्यापासिटरमा चाहिँ कुनै चार्ज स्टोर हुने प्रोसेसमा हैन, इलेक्ट्रिक फिल्ड बनाइराख्ने प्रोसेसमा त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि कुनै न कुनै भोल्टेज चाहिँ ड्रप नै भइरहेछ के सोर्सबाट आउँदाखेरि। सोर्सबाट जब करेन्ट या भोल्टेज त्यहाँबाट आइरहेछ त्यहाँबाट चाहिँ के भइरहेछ त भन्दाखेरि तिनीहरू कम्पोनेन्टमा चाहिँ केही न केही भोल्टेज चाहिँ ड्रप भइरहेछ हैन। अब त्यो ड्रप भइसक्दाखेरि चाहिँ अब त्यहाँ के देखियो भन्दाखेरि केही न केही त करेन्ट ड्र गरेछ भन्ने त बुझ्यो नि हैन। हो सो त्यो दुईटा चिजले गर्दा चाहिँ के भयो त भन्दाखेरि एउटा डिसेप्टिभ इम्प्रेसन भन्छु है म त्यसलाई। त्यो चाहिँ के देखाइदियो भन्दाखेरि त्यहाँ चाहिँ पावर डिसिपेट भएको जस्तो देखाइदियो कि है। अनि यसलाई चाहिँ हामीले एउटा भर्चुअल पावर भनेर पनि भन्न सकिन्छ है। त्यही भएर चाहिँ यसलाई हामीले रिएक्टिभ पावर भनेर भनिरहौँ है त। अब सर्टेन एउटा हामीले पावर ट्रायंगल भनेको हैन, बुझ्नुभयो रिएक्टिभ पावरको कुरा बुझ्नुभयो। एकचोटि फेरि भन्दैन। अब हेर्नुस् न रिएक्टिभ पावर भनेको के हो त सिम्पली भन्दाखेरि फर्स्टमा जुन हाम्रो प्यासिभ कम्पोनेन्ट्स जहाँ चाहिँ एक्चुअल पावर त्यसले लिँदैन हैन, त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि इन्डक्टर र क्यापासिटर हैन। कुनै पनि एउटा इलेक्ट्रिकल इक्विपमेन्टमा इन्डक्टर र क्यापासिटरको प्रेजेन्स छ भने तिनीहरूले आफूमा चाहिँ एउटा पावर चाहिँ डिसिपेट हुन दिने हैन। तिनीहरूले त्यही जुन सोर्सको पावर छ त्यसलाई एकछिनको लागि लिएर आफू एकछिन म्याग्नेटिकली चार्ज या इलेक्ट्रिकली चार्ज स्टोर गरिसकेपछि तिनीहरूले त्यही पावरलाई डिसिपेट गरिदिने हो नि त हैन। तिनीहरूमै आफूमा चाहिँ कन्ज्युम गर्ने हैन नि त त्यो पावर। जसरी रेजिस्टरले आफूमा कन्ज्युम गरेर कुनै एउटा वर्क डन गर्छ या हिटको फर्ममा त्यसलाई डिसिपेट गर्छ भने यो इन्डक्टर र क्यापासिटरले त त्यस्तो गर्ने हैन नि त। एउटा सर्किटमा आउँछ र त्यो इन्डक्टरले र क्यापासिटरले केही न केही फर्ममा चाहिँ एनर्जीलाई स्टोर गर्छ र केही समयपछि त्यसलाई डिस्चार्ज गर्छ। र अब यो केही समयलाई चाहिँ हामीले के भनिरहेको छौँ त यो π/2 क्वार्टर साइकल। एउटा कम्प्लिट साइकलमा हैन, कम्प्लिट साइकलमा चाहिँ क्वार्टरली चाहिँ के भइरहेछ त यहाँ चार्जिङ डिस्चार्जिङ भइरहेछ है। त्यही भएर चाहिँ यो क्वार्टर साइकलको कुरा आएको। अब यस्तो भइराख्ने टाइममा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ रियल पावर चाहिँ तिनीहरूले कन्ज्युम गरिरहेको छैन। तर के भइरहेछ भन्दाखेरि त्यो जब पावर तिनीहरूले आफूमा लिन्छ नि एकछिनको लागि राख्ने भनेर त्यति बेला पनि केही न केही चाहिँ भोल्टेज तिनीहरूमा चाहिँ भोल्टेज ड्रप भएको देखिन्छ के है। अनि त्यहाँ चाहिँ केही न केही करेन्ट चाहिँ जब भोल्टेज ड्रप हुन्छ केही न केही करेन्ट त डिसिपेट त्यहाँ फ्लो भएको देखिन्छ हैन। अब त्यहाँ यो चिजहरू भएकोले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ एउटा डिसेप्टिभ इम्प्रेसन चाहिँ छोडेको जस्तो लाग्छ कि। डिसेप्टिभ भन्नाले झुक्काएको जस्तो के। त्यहाँ रियल पावर त कन्ज्युम भएको छैन तर के भइरहेछ त पावर कन्ज्युम भएको जस्तो चाहिँ देखियो के है। त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ हामीले एउटा भर्चुअल पावर अर रिएक्टिभ पावर भनेर चाहिँ भन्छौँ है। केही न केही रियल पावरलाई चाहिँ कन्ज्युम गरेको जस्तो देखाइएकोले त्यसलाई चाहिँ हामीले रिएक्टिभ पावर भनेर भनिएको हो। ठिक छ ठिक छ सर, बुझ्यो है। यिनीहरू चाहिँ कन्फ्युजन नहुनुहोस् है। ल अब हेर्नुहोस् त हामीले रियल पावर र रिएक्टिभ पावरको कुराहरू चाहिँ बुझ्यौँ है। अब रिएक्टिभ पावरमा पनि दुईटा चिजहरू आउँछ है। जब इन्डक्टर हुन्छ त्यहाँ चाहिँ के हुन्छ र जब क्यापासिटर हुन्छ त्यहाँ चाहिँ के हुन्छ र जब इन्डक्टर क्यापासिटर दुइटै हुन्छ त्यहाँ चाहिँ के हुन्छ त्यो चिजहरू चाहिँ अब प्र्याक्टिकल लाइफमा चाहिँ धेरै चिजहरू देख्न सकिन्छ हाम्रो प्र्याक्टिकल इक्विपमेन्ट्सहरूमा र इलेक्ट्रिकल वर्ल्डमै भनौँ न हैन, इलेक्ट्रिकल युनिभर्सहरू इलेक्ट्रिकल वर्ल्डमै त्यहाँ धेरै चिजहरू चाहिँ यसले गर्दा एफेक्ट भइरहेछ र धेरै नयाँ नयाँ सिस्टमहरू जुन हामीले डेभलप भइरहेछ नि ट्रान्समिसनमा होस् या किन एउटा कुनै इक्विपमेन्ट बनाउने बेलामा नै होस् त्यो चिजले धेरै फरक पार्छ है। त्यो चिजहरू चाहिँ धेरै याद गर्नुपर्छ। ल अब यो चिज आउँदै गर्छ हैन। अब हामी अर्को जुन हाम्रो पावर छ टाइप अफ पावर त्यसमा लागौँ। त्यो भनेको चाहिँ के छ त अप्यारेन्ट पावर भनेर भन्छौँ है। थर्डमा चाहिँ अप्यारेन्ट पावर भनेर हुन्छ। अब अप्यारेन्ट पावर भनेको चाहिँ सिम्पली के हो भन्दाखेरि एउटा पावर ट्रायंगल बनाएर हौ हैन। पावर ट्रायंगल भनेको चाहिँ यसरी बनाऊ है। पावर ट्रायंगल बनाऊ। अब यहाँ चाहिँ एउटा फेज एंगल
5 हुन्छ हैन अनि जुन p छ त्यसलाई चाहिँ हामीले एक्चुअल पावर त्यो भनेको I स्क्वायर r भनेको हुन्छ यो जुन रेजिस्टरमा गइरहेछ त्यही भएर p यसमा आयो र जुन q छ त्यो चाहिँ के भयो त I स्क्वायर xl भनेर हुन्छ है अर xc भनेर पनि हुन सक्छ यसमा है अहिलेको लागि चाहिँ xl भनेर माने ल अब एपरेन्ट पावर भनेको चाहिँ के हो भन्दाखेरि यो हो I स्क्वायर z है यो कसरी आउँछ भनेर हेर्नु पर्दाखेरि हामीले जब है p स्क्वायर प्लस q स्क्वायर गरेर हेर्छौं है अब p स्क्वायर भनेको के हो त vi cos phi को होल स्क्वायर हो किन त्यसैगरी q स्क्वायर भनेको के हो त vi sin phi को चाहिँ होल स्क्वायर है ठीक छ अघि हामीले निकालेको थियौं है यो p र q को भ्यालु है यो चाहिँ सिम्पली अब यसलाई हामीले स्क्वायरिङ प्लस एडिङ गर्दिँदाखेरि के आयो त भन्दाखेरि vi को होल स्क्वायर र cos स्क्वायर phi प्लस sin स्क्वायर phi भनेर आयो कि आएन आयो आयो सर ल अब हेर्नुस् त यो vi स्क्वायर मात्र बाँकी हुन्छ नि हैन यो त 1 हुने भयो है अब यो vi को जुन स्क्वायर छ नि जुन यो दुईटा rms भ्यालुजहरु छ नि दुईटा rms भ्यालुज अफ भोल्टेज एन्ड करेन्ट व्हिच इज म्याक्सिमम भ्यालुज अफ भोल्टेज एन्ड करेन्ट हैन त रिजल्टेन्ट्सहरुको है अब यो चीजहरुलाई चाहिँ मल्टिप्लाई गरेर हेर्दाखेरि जुन भ्यालु आउँछ नि त्यो भनेकै हाम्रो अपेरेन्ट पावर हो रे के है सो s इक्वल्स टु के हुनु हो त p स्क्वायर प्लस q स्क्वायर हुने भयो व्हिच इज इक्वल्स टु vi व्हिच इज इक्वल्स टु I स्क्वायर z भनेर भन्नु मिल्यो है अब हेर्नुस् त यसको युनिट चाहिँ के हुन्छ त भन्दाखेरि v एम्पियर भोल्टेज एम्पियर भनेर भन्छौं हामीले है भोल्टेज एम्पियर है के बुझ्नुभयो त एक्टिभ पावरको युनिट चाहिँ वाट्समा हुन्छ किन त त्यसले एक्चुअल काम गरिरहेछ हैन अनि रिएक्टिभ पावरको त्यो चाहिँ कति हुन्छ त भारमा हुन्छ युनिट चाहिँ किन त त्यो भोल्ट एम्पियर त्यो पनि रिएक्टिभ हैन त रिएक्सनबाट आएको इम्पिडेन्स के इन्डक्टेन्स र क्यापेसिटिभको क्यापेसिटेन्सबाट रिएक्सन भएर आएको पावरले चाहिँ हामीले देखाएको भएर त्यसलाई चाहिँ भारमा लिन्छ हैन र यो जुन s छ अपेरेन्ट पावर भन्ने त्यो चाहिँ केमा छ त यो भोल्टेज र एम्पियर VA भनेर देखाइरहेछ है अब एपरेन्ट पावर भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ टोटल पावर इन द सर्किट हो है टोटल पावर इन द सर्किट किन भन्नु मिल्यो भन्दाखेरि जुन त्यो टोटल भोल्टेज छ नि अप्लाइड भोल्टेजको RMS भ्यालु र जुन करेन्ट आउँछ त्यसको RMS भ्यालु त त्यो दुईटालाई जुन म्याक्सिमम भ्यालुज जुन एक्चुअल हाम्रो एक्ज्याक्ट भ्यालुजहरु छ त्यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि जुन पावर आउँछ त्यो भनेको चाहिँ हाम्रो टोटल पावर हो नि त हैन हो त्यो टोटल पावरलाई डिफाइन गर्न चाहिँ यो एपरेन्ट पावर भनेर आएको छ है त्यसलाई चाहिँ हामीले के भन्छौं त अब भोल्ट एम्पियरमा देखाउन सक्छौं है त अब यो चाहिँ बुझ्नु भयो कि भएन एपरेन्ट पावर भन्ने चाहिँ बुझे सर बुझ्नु भयो अब हेर्नुस् त यो आयो यो यसरी नै किन देखायो त भन्दाखेरि हाम्रो एपरेन्ट पावर हुनलाई चाहिँ हैन एक्टिभ पावर र रिएक्टिभ पावरको चाहिँ मिल्नु पर्छ एक्टिभ पावर र रिएक्टिभ पावर दुवैको जुन कम्बिनेसन छ हैन त्यसको मीन भ्यालु लिएको जस्तै हो के यो चाहिँ हैन जेनरलाइज कन्सेप्टमा बुझ्नका लागि मात्र है फेरि मीन भनेर मीनै लिने हैन यसमा चाहिँ तर दुईटै जुन एभरेज पावर र के एभरेज पावर रियल पावर र रिएक्टिभ पावरको कम्बिनेसन भइसकेपछि जुन हामीलाई चाहिने पावर आउँछ नि त्यो चाहिँ के हुन्छ त अपेरेन्ट पावर हुन्छ भनेर बुझ्दा हुन्छ है यो चाहिँ रेजिस्टेन्समा पनि कति पावर कन्ज्युम भयो या के भयो अनि जुन यो इन्डक्टर या क्यापेसिटर छ त्यसमा पनि कन्ज्युम या कति आयो त्यसबाट हैन त्यो दुईटै पावरलाई चाहिँ हामीले तोलेर हेरिसकेपछि चाहिँ हैन हाम्रो जति पावर आउँछ त्यो भनेको चाहिँ हाम्रो टोटल पावर हुन्छ र त्यसलाई चाहिँ हामीले के भन्छौं त अपेरेन्ट पावर भनेर बुझ्न सक्छौं है अनि त्यसलाई युनिट चाहिँ हामीले भोल्ट एम्पियर्स भनेर राखिरहेका छौं है त ठीक छ सर ठीक छ है ल ठीक छ अब अर्को एउटा सानो टपिक के छ भन्दाखेरि यसमा हामीले 7.2 मा चाहिँ कम्प्लेक्स पावर भनेर हेर्नुपर्छ है कम्प्लेक्स पावर भनेर जस्तो केही कम्प्लेक्स चाहिँ छैन तर बुझ्नलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि जुन अपेरेन्ट पावर छ नि त्यसलाई चाहिँ हामीले कम्प्लेक्स फर्ममा कसरी डिफाइन गर्न सक्छौं या हेर्ने बेलामा त्यसलाई कसरी हेर्न सक्छौं अर्को एउटा फर्ममा फेजर फर्मबाट
कम्प्लेक्स फर्ममा हेर्दाखेरि भन्ने कुरा हो खास चाहिँ हैन। अब जुन हामीले अघि आरएल सर्किटको कुरा गरेथ्यौं नि, त्यहीबाट एक्जाम्पल लिँदै हामी हेरौँ हैन। अरूको तपाईले चाहिँ अर्कोबाट हेर्दा पनि फरक पर्दैन। अब मैले कुनै एउटा यसरी फेजरमा अघिको भन्दा अलिकति डिफरेन्ट के फेजर बनाइदिएँ भन्दाखेरि यहाँ चाहिँ मैले फेजरको रेफरेन्स भ्यालु यहाँ लिएँ र भी एउटा यहाँ लिएर आई एउटा यहाँ लिएँ हैन। यो लिन पाएँ। अब यो चाहिँ मेरो के भयो त भन्दाखेरि यहाँदेखि चाहिँ मेरो phi1 भयो हैन। अनि यो करेन्टको लागि चाहिँ मेरो यो phi2 भयो। भनेपछि यो जुन दुईटाको बीचको डिफरेन्स छ नि यसलाई चाहिँ मैले phi भन्दै हैन। भन्नुको मतलब phi इक्वल टु चाहिँ phi1 माइनस phi2 हुने भयो कि भएन है। यो चाहिँ भोल्टेजको फेजरको लागि चाहिँ phi1 भयो, करेन्टको लागि चाहिँ phi2 भयो र phi1 माइनस phi2 चाहिँ यिनीहरु बीचको डिफरेन्स भयो है। अब यहाँ के छ त भन्दाखेरि हामीले याद गर्नुपर्ने भनेको phi1 इज ग्रेटर देन phi2 हो किन है। त्यही भएर चाहिँ मैले phi1 माइनस phi2 लेखिरहेको छु है। phi1 इज ग्रेटर देन phi2 अनि यो यिनीहरु सबै चाहिँ फेरि के छ त phi1 अनि phi2 चाहिँ इज ग्रेटर देन 0 पनि छ है। त्यो चाहिँ याद गर्नुस् है। ठीक छ? ठीक छ है। अब यो फेजर डायग्रामबाट हेर्नु पर्यो भने हाम्रो जुन एक्टिभ पावर छ त्यो कति हुन्छ? ल भनिदिनुस् त एकचोटि समीर। सर मेरो यहाँ नेटै अड्क्यो कि अनि मैले त्यो अगाडिको बुझ्छु के भन्नु ए ल भइहाल्यो त्यसो भए। अदीप हुनुहुन्थ्यो है? हजुर सर। अदीप ल भनिदिनुस् पावर एक्टिभ पावर हाम्रो कति हुन्छ यहाँबाट? आई स्क्वायर आर। आई स्क्वायर आर भन्दा नि अब VI cos phi sin phi को टर्ममा भनिदिनुस् न। ए VI cos phi हुन्छ सर हैन VI cos phi हुन्छ। अब cos phi भनेको चाहिँ हाम्रो के छ त phi1 माइनस phi2 हो। यो दुईटा बीचको डिफरेन्स हैन। हामीलाई त यो र यो बीचको डिफरेन्स चाहिने भनेपछि VI cos के हो त phi1 माइनस phi2 हो किन? सर अलिकति माथि सार्दिन। माथि सार्ने कहाँदेखि छुटेको हो? कम्प्लेक्स पावरदेखि सर। कम्प्लेक्स पावर ल ठिकै छ यो त यति नै हो नि। ल हेर्नुस् अब त्यसै गरी रिएक्टिभ पावर भनेको कति हुन्छ त? VI sin phi। VI sin phi भनेको हैन अनि VI sin कति हुने भयो त यो phi1 माइनस phi2 भनेको हैन। अब मैले चाहिँ के गर्दिए भन्दाखेरि यो चाहिँ कन्जुगेट छ नि करेन्टको कन्जुगेट भ्यालु छ नि यो भेटाइदिए। करेन्टको कन्जुगेट भ्यालु भनेको कति हुन्छ? नर्मली मेरो करेन्टको भ्यालु कति छ त भन्दाखेरि भेक्टरमा हेर्ने बेलामा I एंगल phi2 हो किन यो पोलर फर्ममा हेर्ने बेलामा है। त्यसैगरी V भनेको V एंगल phi1 हो किन है। अब करेन्टको कन्जुगेट भनेको मतलब कति हुन्छ त? I एंगल माइनस phi2 हो किन करेन्टको कन्जुगेट भनेको हो। एकचोटि भनिदिनु न सर। हैन करेन्टको कन्जुगेट भ्यालु के भेक्टरबाट भेटाउने बेलामा सर त तल भयो भने चाहिँ माइनस हुन्छ हो। हैन यो कन्जुगेट भनेपछि यसको ठ्याक्क अपोजिट एंगलमा हेर्नुपर्छ नि त हैन हामीले। कसरी सर? यो भेक्टरको कन्जुगेट गरेर हेर्नु भएको छ नि तपाईहरुले पहिला। जस्तो कि हामीले I इक्वल्स टु सपोज P प्लस JQ भन्ने हो भने करेन्ट भनेको I इक्वल्स टु I कन्जुगेट भनेको P माइनस JQ गरेर गर्थ्यौं नि। याद छ तपाईहरुलाई भेक्टरमा? सर त्यो त हैन त्यही नै गरे हो है। अब मैले यो किन गरे अहिले थाहा पाइन्छ। हजुर हजुर कम्प्लेक्स फर्ममा कन्जुगेट पढायो। कम्प्लेक्सको लागि माइनस हुन्छ नि उल्टो हुन्छ नि त कन्जुगेटमा त्यही नै गरे हो है। अब हेर्नुस् त मैले V र जुन I कन्जुगेट छ नि त्यसलाई मल्टिप्लाई गरिदिँदाखेरि के आउँछ हेर्नुस् त V एंगल phi1
इन्टु आई एङ्गल माइनस फाइ 2 होइन यसलाई मैले गर्दाखेरि VI एङ्गल फाइ 1 माइनस फाइ 2 आउने हो नि त होइन जुन हामीलाई यो चाहिने हो नि त यो चाहिने हो नि त होइन हो त्यही भएर यो ल्याएको है याद गर्नु है यो एङ्गल किन आयो भनेर ल अब यसलाई मैले यस्तो गर्दाखेरि अब कति आउँछ त हेर्नुहोस् ल मैले यसलाई लेख्न मिल्दाखेरि कसरी लेख्न पाइन्छ त VI cos फाइ 1 माइनस फाइ 2 होइन प्लस JVI sin फाइ 1 माइनस फाइ 2 भनेर लेख्छु मिल्छ मिल्छ सर है ल अब हेर्नुहोस् त अब यो भनेको कति हुन्छ त यो भनेको त हाम्रो एक्टिभ पावर P भयो अनि यो भनेको हाम्रो रिएक्टिभ पावर Q भयो होइन सो अब अपेरेन्ट पावर है यो भनेको चाहिँ हाम्रो अपेरेन्ट पावर भयो यो भनेको कति हुन्छ त VI इन्टु I को कन्जुगेट द्याट इज P प्लस JQ भनेर बुझ्दाखेरि पनि हुन्छ है अब तपाईँलाई यो किन गरे के गरे भन्यो भने तपाईँले सिम्पली यति मात्र बुझ्नुहोस् एपरेन्ट पावर भनेको चाहिँ हामीले P प्लस JQ भनेर पनि लेख्न सक्छौँ है भनेर चाहिँ बुझ्नुहोस् अरू केही नबुझे पनि है यो किन गरे कस्तो गरे यो बुझ्नु भएको छैन भने यो त बुझ्नुहुन्छ फेजर डायग्राम हेरेर यो कन्जुगेट किन गरे भनेर बुझ्नु भएन भने चाहिँ एकचोटि भेक्टरलाई राम्ररी हेर्नुहोस् तपाईँहरूले पढ्नु भएको छ चिज त्यो बुझ्नुभयो भने यसमा प्रब्लम हुँदैन र अहिलेको लागि के बुझ्नु भन्दाखेरि एपरेन्ट पावर भनेको चाहिँ इज द कम्प्लेक्स पावर फ्लोइङ द सर्किट है जति पावर कम्प्लेक्स पावर फ्लो भइरहेको छ सर्किटमा त्यो भन्नु नै हाम्रो अपेरेन्ट पावर हो भनेर चाहिँ बुझिराख्नुहोस् द्याट इज P प्लस JQ भनेर बुझ्नुहोस् है अब यहाँ हेर्नुहोस् त जुन हाम्रो यो फाइ 1 माइनस फाइ 2 छ नि है फाइ 1 माइनस फाइ 2 इक्वल टु जुन फाइ आइरहेको छ नि यो भ्याल्यु पोजिटिभ भयो भने है यो भ्याल्यु पोजिटिभ भयो भने के भयो त करेन्ट ल्याग्स बाइ भोल्टेज हो किन हो हो सर हो नि है हेर्नुहोस् त यो माथि फेजर हेर्नुहोस् त करेन्ट ल्याग्स बाइ भोल्टेज हो किन करेन्ट ल्याग्स बाइ भोल्टेज बाइ भ्याल्यु फाइ हो किन है अब करेन्ट ल्याग्स बाइ भोल्टेज भयो भने के भयो त यो के भयो एउटा हामीले इन्डक्टिभ लोडको केसमा बुझिरहेको भयो नि त होइन है बाई एङ्गल पाए भन्दाखेरि इट इज द केस अफ इन्डक्टिभ लोड which के त absorbs है अब इन्डक्टिभ लोड हुँदाखेरि के हुन्छ त भन्दाखेरि absorbs or consumes के त रिएक्टिभ पावर है इन्डक्टिभ लोडले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जुन रिएक्टिभ पावर छ नि त्यो चाहिँ कन्ज्युम हुन्छ भनेर बुझिराख्नुहोस् अहिलेलाई है अब जुन हाम्रो सोर्सबाट हामीले दिँदाखेरि चाहिँ त्यहाँ त एक्टिभ पावर नि लिएर आउँछु रिएक्टिभ पावर नि लिएर आउँछु हैन तर अब इन्डक्टिभ लोड धेरै भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि रिएक्टिभ पावर चाहिँ त्यहाँ के हुन जान्छ त एकदम बढी हुन जान्छ है त्यो चाहिँ याद राख्नुस् है अब रिएक्टिभ पावर कन्ज्युम मात्र गरेर पनि हुँदैन त्यहाँ है अनि त्यसलाई चाहिँ सक्दो हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ त्यो ब्यालेन्स किन गर्नुपर्छ त्यो चाहिँ अब पावर फ्याक्टर भन्ने चिज आइसकेपछि हामीले बुझ्छौँ है तर अहिलेको लागि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि पावर हाम्रो जुन इलेक्ट्रिकल इक्विपमेन्टहरूमा चाहिँ इन्डक्टिभ लोड आयो भने त्यसले चाहिँ के गर्छ त रिएक्टिभ पावरलाई चाहिँ कन्ज्युम गर्ने काम गर्छ र यसलाई चाहिँ हामीले ल्यागिङ भार भनेर भन्छौँ या ल्यागिङ भार है ल्यागिङ भार किन त यसमा करेन्ट चाहिँ के छ त जुन अप्लाइड भोल्टेज छ त्यसबाट ल्यागिङ भइरहेछ र रिएक्टिभ पावर जुन छ त्यो चाहिँ कन्ज्युम भइरहेछ अब यसलाई चाहिँ हामीले कन्ज्युम्स ल्यागिङ भार भनेर भन्दा पनि मिल्छ है यो चाहिँ टर्मिनोलोजिजहरु चाहिँ एकदम याद गर्नुस् है ल अब सेम तरिकाले फाइ 1 माइनस फाइ 2 भयो हैन फाइ 1 माइनस फाइ 2 भयो
which is equal to 5 त्यसले चाहिँ हामीले नेगेटिभ केही भ्यालु आउँछ भने or नेगेटिभ केही फेज एंगल आउँछ भने त्यो बेला चाहिँ के हुन्छ त I ले लीड गर्छ कि गर्दैन I leads B हो हेर्नुस् त अहिलेको माथिकै कुरा हेरौं अब phi1 minus phi2 चाहिँ नेगेटिभ आउनु भनेको के हो यो माथि जानु हो किन हैन यहाँ चाहिँ के हुन्छ त phi2 चाहिँ बढी भइदिएको कुरा भयो नि त त्यो त हैन मतलब phi1 minus phi2 चाहिँ नेगेटिभ आयो भने के हुन्छ त यो भनेको त phi2 minus phi1 हुन्छ नि त हैन भन्नुको मतलब यहाँ के भयो त जुन करेन्ट छ यो त यहाँ पुग्ने भयो यसरी हैन अनि यो phi2 यहाँ आउने भयो यो phi2 यहाँ आउँदैन यहाँ यसरी पुरै यहाँ आउँछ हैन भनिसकेपछि के हुन्छ त I ले चाहिँ लीड गर्छ हैन I leads B अब I leads B भनेपछि त्यो भनेको के केस भयो त जब चाहिँ हामीसँग केही क्यापेसिटिभ लोड छ हैन बाइ एंगल के त फाइ हैन अब यो चाहिँ के भयो त कुनै केस अफ क्यापेसिटिभ लोड हैन त अब यो क्यापेसिटिभ लोडले गर्दाखेरि चाहिँ के हुन्छ त हाम्रो यसले चाहिँ सप्लाई गर्छ which supplies reactive power है यो चाहिँ तपाईहरुले मज्जाले बुझ्नुस् है क्यापेसिटिभ लोड भयो भने के त सप्लाइज रिएक्टिभ पावर अनि इन्डक्टिभ लोड भयो भने चाहिँ यसलाई हामीले कन्ज्युम्ड रिएक्टिभ पावर हैन अब योलाई चाहिँ हामीले के भन्छौं त लीडिङ भार भनेर बुझ्छौं ठीक छ लीडिङ भार भनेर भन्छ है अब यो एउटा भिडियो म तपाईहरुलाई शेयर गर्न चाहन्छु हैन त्यो भिडियो एउटा हेर्नु भयो भने अझ तपाईहरुलाई क्लियर हुन्छ है के कस्तो छ चीजहरु कहाँबाट भइराछ भनेर ल यो भिडियो देखिरहनु भएको छ reactive power generated by a system is more than what आवाज आइराछ कि छैन आइरहेछ ल अब यो एकचोटी भिडियो हेर्नुस् अनि तपाईले रिएक्टिभ पावर चाहिँ कहाँबाट कहाँ गइराछ हाम्रो सिस्टममा हैन इलेक्ट्रिकल सिस्टममा त्यो चीजहरु चाहिँ बुझ्नुहुन्छ अनि इन्डक्टरले गर्दा के हुन्छ क्यापेसिटरले गर्दा के हुन्छ हैन अनि पावर हाम्रो क्याल्कुलेट गर्ने बेलामा कसरी गर्नुपर्छ हैन हामीले अहिलेको एसी मा हेर्ने बेलामा पावर त सिम्पली P1 + P2 + P3 गरेर त गर्न पाइदैन यहाँ त अब एक्टिभ पावर पनि छ रिएक्टिभ पावर पनि छ त्यो सबै चीजलाई हेर्नु पर्यो हैन त्यो चीज कसरी गर्ने त्यो पनि हेर्न मिल्छ है त ल हेर्नुस् है यसमा एकदम कन्सन्ट्रेट गर्नुस् एकदम इम्पोर्टेन्ट भिडियो छ यो ल in many cases reactive power generated by a system is more than what it needs. For example, this system here is generating 9 kVAr of additional reactive power than what it needs. Now the question is, where is this reactive power going? Confused? Well, in this video we are going to discuss in detail about where does the reactive power go. So to get all the details, you need to watch the video. Let's say we have a source G connected to a resistor and capacitor as shown in the figure. I is the total current flowing. Now this total current is getting divided into two parts. That is, resistor will take current IR and capacitor will take current IC. Now if we connect a wattmeter in the circuit, it will give us a reading equal to P is equals to voltage multiplied by current taken by resistor, that is IR. And this indicates that source G is delivering the active power to the resistor. Now the interesting part. If you connect a VAR meter, by the way, VAR meter is used to measure the reactive power. So quick recap here. VAR meter reads the reactive power by multiplying the voltage with current times sin theta. The reading will only be obtained if current and voltage are out of phase, and if they are in phase, no reading will be obtained. So if you connect a VAR meter in the circuit, it will give us a negative reading. Q is equals to negative voltage multiplied by current taken by the capacitor, that is IC. What this negative reading indicates? Well, it tells us that the capacitor is delivering reactive power. Okay, but where is this reactive power going? You may ask. Well, you'll get the answer if you watch the video till the end. Why we are talking about this imaginary source and load? Let's look at this socket which we have in our home.
This socket is ultimately connected to a huge alternator which powers our transmission and distribution system. This little socket can act as an active or reactive power source or active or reactive power load. Yes, let me tell you how is that possible. Whether this socket will act as a source or as a load, that depends upon what device we are connecting to this socket. If you are connecting an incandescent lamp to it, I mean if you still use it, it will act as an active power source because the bulb only absorbs the active power. So the socket will deliver the active power. If you are connecting capacitors to this socket, I don't know for what reason, but don't do that. So if you are connecting capacitors to the socket, it will act as a reactive power load as capacitor delivers the reactive power. And this reactive power delivered by the capacitor flows towards the huge alternator. In other words, this simple socket can deliver or accept either active power or reactive power depending upon what we are connecting to it. This is also applicable for three-phase system. Yes, that is what happens. But if you still don't believe me, let's look at this example which will clear all the confusion and doubts and will give us a clear idea where is this reactive power is going. You can consider this as a city or a shopping mall or maybe a railway station, where several loads are connected to a 440 volt source in an unusual way as shown in the figure. If you consider this as a shopping mall in which there are different types of loads are available, like there will be lifts, there will be induction motors, lighting system, lot of computers, etc. So the summary is shopping mall will have all kinds of load like resistive load which will consume active power, there will be reactive load which will consume reactive power, and there will be capacitive loads which will supply reactive power. Now if you find out how much active power and how much reactive power this system is consuming, you may get an interesting result. So let's find it out. And to do so, we will simply draw a block diagram of the source and different loads indicating the direction of active and reactive power flow. First, we'll start with the block of source. Then next is load A, which is an inductive load and hence it will consume reactive power. So I'm showing an arrow which is going away from the source. This will tell us that load A is consuming 2 kVAR reactive power from the source. The next is load B, which is a resistive load, which is consuming 3 kilowatt of active power from the source. So again, I have to show an arrow going away from the source. Now the load C, which is a capacitive load, and hence it will supply reactive power to the system. And hence we have to show an arrow which is going towards the source. So this load is producing 20 kVAR. Remember, we have to show this reactive power as negative. This is because if you connect a VAR meter here, it will give us a negative reading. So if the power is flowing from the load to source, then we have to show it as a negative. In similar way, load D, E, F and M. M is motor which is consuming both active and reactive power. We are done with the block diagram. Now let's find out the total active power absorbed by the system. Please note that usually we cannot add directly the apparent power consumed by the various load in the circuit to obtain the total apparent power of the circuit. We can only add them if power factor of each load is identical, and which is little difficult. So if you don't know the power factor of each load, you can use this technique which I'm going to show you now to solve some complex circuits like the circuit which you can see on your screen. So which load are consuming active power? Load B, load E and load M. So load B is 3 kilowatt, load E is 5 kilowatt and load M is 12 kilowatt. So this will give us a total active power absorbed as positive 20 kilowatt. Now let's find out the total reactive power absorbed by the system. So which load are consuming reactive power? Load A, load F and load M. So load A is 2 kVAR, load F is 7 kVAR and load M is 12 kVAR.
So this will give us a total reactive power absorbed as positive 21 kVAR. Why positive? Because this power is delivered by the source. Now let's find out the reactive power generated by the system. Which load is generating reactive power? Load C and load D. Load C is negative 20 kVAR and load D is negative 10 kVAR. So total is negative 30 kVAR. Why negative? Because this power is generated by the system and it is delivered to the source. Now, if we want to find out the net reactive power absorbed by the system, we need to add these two reactive powers. So the net reactive power absorbed by the system is negative 9 kVAR, which means the source delivers 20 kilowatt of active power, but it receives 9 kVAR of reactive power. Now with this data, you can also find out the total apparent power of this circuit by using this formula. We have total active power P and we also have net reactive power Q. And once you have the total apparent power, you can also calculate current of the circuit by dividing the apparent power with the voltage. So in this case, source is delivering 20 kilowatt of active power, but it receives 9 kVAR of reactive power. Yes, it is correct. System receives 9 kVAR of reactive power. So where does this reactive power go? Well, this reactive power flows right back to the distribution system where it comes available to create magnetic fields. Now the magnetic field may be associated with transformers, motors, transmission lines, or even the electromagnetic relays of customer. I mean, in case if people are still using electromagnetic relays, which is connected to the same distribution network. So for example, out of 9 kVAR reactive power which is delivered by this system, transformer connected in the same distribution network will consume 5 kVAR. Maybe if there are some induction motors, they will consume 3 kVAR, and maybe remaining 1 kVAR will be consumed by the transmission line and maybe electromagnetic relays of customers. Few loads absorbs reactive power without creating any magnetic field. This can happen in electronic power circuits when current flow is delayed by means of rapid switching devices such as thyristors. Active power and reactive power flows from the same transmission line in opposite direction. Now it may look little unusual that two power are flowing in the opposite direction via the same transmission line. But we must remember that both the power flows independently of the other and both places a burden on the transmission line. So that is where the reactive. ल ठीक छ सुन्नुभयो बुझ्नुभयो त हामीले एक्टिभ रिएक्टिभ पावर भनेको के हो भनेर हेलो सर बुझेँ सर अलिअलि है बुझ्नुभयो है अब हेर्नुहोस् त यो किन लिडिङ हुँदाखेरि क्यापासिटरले चाहिँ किन दिइरहेछ इन्डक्टर सर्किटले चाहिँ किन लिइरहेछ त्यो पनि बुझ्नुस् है ओके सो अब यस्तो कुराहरूले गर्दा चाहिँ हामीले रिएक्टिभ पावरलाई चाहिँ अलिकति कन्सिडर गर्नुपर्ने हुन्छ हैन अनि यो चीजहरुलाई चाहिँ अलिकति ध्यान धेरै गर्नु होला है राम्ररी बुझ्नु होला कसरी रिएक्टिभ पावर चाहिँ जुन ब्यालेन्स आउट गर्नुपर्ने चीज हुन्छ त्यो किन गर्नुपर्छ अब चाहिँ हामी बिस्तारै बुझ्छौं है किन चाहिँ हामीले आफ्नो सिस्टममा इन्डक्टिभ लोडहरु मात्र बढी नहुने दिन गरेकन हामीले क्यापासिटिभ लोडहरु पनि राख्ने गरेर छौं त्यसलाई कम्पेन्सेट गर्नलाई त्यो चीजहरु चाहिँ किन हुन्छ अब बुझ्छौं है त अब चाहिँ हामीले पढ्ने भनेको टपिक कुन छ भन्दाखेरि पावर फ्याक्टर भन्ने छ पावर फ्याक्टर भन्ने सुन्नुभएको छ कसले सुन्नुभएको छ पावर फ्याक्टर पावर फ्याक्टर सुन्नुभएको छ के हो रेशियो अफ एक्टिभ और एपरेन्ट पावरको रेशियो हो यो पढिसक्नु भएको छ तपाईले 11 12 मा 12 मा पढ्नु भएको छ होला अलि थोरै थोरै पढे जस्तो लाग्छ सर है थोरै थोरै
ओके ल ठिकै छ अब हामीले अघिको जुन एक्जाम्पलै दियौँ नि होइन अब के भनेको छ भने त प्योर रेजिस्टिभ लोडमा प्योर रेजिस्टिभ कुनै लोड छ भने त्यस्तो सर्किटमा चाहिँ के हुन्छ त ओन्ली एक्टिभ पावर लस मात्र भइरहेको हुन्छ त्यहाँ एक्टिभ पावरले मात्र काम गरेर आउँछ होइन जति चाहिने हो जुन सोर्सबाट आइरहेको छ त्यति सबै रेजिस्टरमा गइरहेछ र त्यहाँ एउटा कन्सटेन्ट एउटा पावर मात्र त्यहाँ भइरहेछ भनेर भन्छौँ होइन तर एक्चुअल केसेसहरूमा जब हामीले इलेक्ट्रिकल लोड्सहरू हेर्छौँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि रेजिस्टेन्स मात्र हुँदैन त्यहाँ चाहिँ इन्डक्टर पनि हुन्छ कि धेरैमा चाहिँ अनि इन्डक्टिभ नेचर पनि त्यहाँ देखाइरहेको हुन्छ धेरैमा होइन अनि अर्को के भन्दाखेरि जुन त्यो पावर ट्रान्समिटिङ लाइन्सहरू हुन्छ नि अरू हाम्रो ट्रान्समिसन लाइनहरू तिनीहरू पनि इन्डक्टिभ इन नेचर नै हुन्छ कि होइन सो हामीले जेनरलाइज अर जेनरल टर्ममा अर प्र्याक्टिकल लाइफमा हेर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ दुइटै एक्टिभ र रियाक्टिभ पावर चाहिँ हुन्छ नै एउटा एसी सिस्टममा हेर्ने बेलामा चाहिँ एक्टिभ पावर मात्र चाहिँ हुँदैन है त्यसैले के हुन्छ भन्दाखेरि इट इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड कि कति फ्र्याक्सन अफ द अपेरेन्ट पावरमा चाहिँ एक्टिभ पावर चाहिँ कति छ त जुन हाम्रो अपेरेन्ट पावर भनेको त एउटा टोटल पावर जस्तो भयो नि त होइन त्यसमा चाहिँ त्यो टोटल पावरमा चाहिँ एक्चुअल पावर चाहिँ कति काम भइरहेछ त युजफुल वर्क चाहिँ कति भइरहेछ त हामीले जुन सप्लाईबाट दिइरहेको चिज छ हो अब त्यो फ्याक्टरलाई चाहिँ हामीले पावर फ्याक्टर भनेर भन्छौँ है यो चाहिँ सिम्पली एउटा के हो त भन्दाखेरि रेसियो अफ एक्टिभ पावर टु अपेरेन्ट पावर है टोटल पावरमा चाहिँ एक्टिभ काम चाहिँ अर एक्टिभ पावर चाहिँ कति छ त भन्नु नै के हो त पावर फ्याक्टर हो भनेर बुझ्नुहोस् है त ठिक छ सिम्पल छ कुरा ठिक छ सर ठिक छ है अपरेन्ट पावर के त एस भनेर भन्छ है अब यसको हामीले VI cos phi भनेर भन्न पाउँछौँ यो भनेको VI हुन्छ र यसलाई हामीले cos phi भनेर पनि भन्छौँ है पावर फ्याक्टरलाई ठिक छ हेन्स अब पावर फ्याक्टरलाई अर्को तरिकाले के पनि भन्न सकिन्छ त भन्दाखेरि कोसाइन अफ एङ्गल अफ ल्याग अर लिड वेयर फाइ भनेको चाहिँ एउटा फेज एङ्गल भनेर भन्छौँ बिट्विन भोल्टेज एन्ड करेन्ट होइन त अरू पावर फ्याक्टर एङ्गल भनेर पनि भन्छ त्यसलाई फाइलाई चाहिँ है सो अब हामीले जुन के भन्नु मिल्यो त पावर फ्याक्टरलाई एउटा कोसाइन एङ्गल अफ फेज एङ्गल होइन कोसाइन एङ्गल अफ फेज एङ्गल बिट्विन भोल्टेज एन्ड करेन्ट भनेर पनि बुझ्न मिल्यो होइन अब हामीले जुन एक्टिभ पावर कन्जम्सन हेऱ्यौँ नि होइन एउटा कुनै लोडको एक्टिभ पावर भनेको चाहिँ कति हुन्छ त पावर कन्जम्सन भनेको एक्टिभ पावर कन्जम्सन भनेको के हुन्छ त P = VI cos phi भनेर हेर्छौँ होइन अब यहाँबाट हामीले I कति हुन्छ त भनेर हेर्नु पर्दाखेरि यो भनेको P/V cos phi भनेर भन्छौँ है अब यो यसले हामीलाई के देखाउँछ त भने यो इक्वेसनले हामीले के देखाउँछ भन्दाखेरि जब हामीले कुनै एउटा सप्लाई भोल्टेज कन्स्टेन्ट सप्लाई भोल्टेज दिइरहेछौँ भने होइन त्यसमा चाहिँ जुन एक्टिभ पावर रिक्वायर्ड बाई द लोड छ नि होइन होइन त्यसमा जुन करेन्ट आउँछ होइन जुन एक्टिभ पावर चाहिन्छ त्यसमा जुन करेन्ट आउँछ त्यो चाहिँ लोडमा कसरी भेरी भइरहेछ त यो इक्वेसनले देखाउँछ के है यसमा चाहिँ के भनिरहेछ भन्दाखेरि जुन करेन्ट छ त्यो चाहिँ पावर फ्याक्टरसँग इन्भर्सली र जुन भोल्टेज अप्लाई गरिरहेछ त्योसँग पनि इन्भर्सली नै यसले काम गरेर आउँछ भनेर भन्छ के भन्नुको मतलब जब cos phi अर पावर फ्याक्टर लो हुन्छ नि हैन कुनै पनि इक्विपमेन्टमा जब cos phi अर जुन हाम्रो पावर फ्याक्टर लो हुन्छ त्यति बेला चाहिँ करेन्ट एकदम हाई त्यसले कन्ज्युम गर्छ या तान्छ भनेर भन्छौँ के आफ्नो सर्किटमा है जब यसमा हाई हुन्छ त्यति बेला चाहिँ कम्पेरेटिभली कम हुन्छ हैन र जब एकदम पावर फ्याक्टर चाहिँ लो भइरा हुन्छ त्यति बेला चाहिँ एकदम हाई त्यसले करेन्ट तान्छ भनेर बुझ्न सकिन्छ है अब लो पावर फ्याक्टर हुँदाखेरिको डिसएडभान्टेजेसहरु के हुन सक्छ त एउटा कुनै इक्विपमेन्टमा यहाँ हेर्नुस् त पहिला यो लो पावर फ्याक्टरको कुरा गर्नुभन्दा अगाडि यहाँ एउटा हेर्नुस्
जुन हाम्रो अघिको ट्रायंगल छ नि याद छ तपाईहरुलाई पावर ट्रायंगल भनेर भनौं न हैन यो p हुन्छ यो q हुन्छ यो s हुन्छ हैन अब यहाँ एउटा फेज एंगल छदैछ p र s को बीचमा हैन र पावर फ्याक्टर भनेको के हो त cos phi that is p by s हैन यो हो नि त हैन पावर फ्याक्टर भनेको त हैन एक्टिभ पावर बाइ अपरेन्ट पावर भन्ने बुझ्नु पर्यो है हो कि हैन है अब यहाँ हेर्नुस् त हाम्रो यो जुन फाइ छ नि यो फाइ हाम्रो बढ्दै जाने हो भने कम्प्लिटली 90 डिग्री हुने हो भने त्यति बेला के हुन्छ जिरो हुन्छ यसरी 90 डिग्री हुँदाखेरि के हुन्छ यसरी आयो भने यसको मतलब के हो पावर जिरो हैन पावर चाहिँ के त जिरो हो अब एक्टिभ पावर त्यसमा हुँदैन भनेर बुझ्नु पर्यो नि हैन केही पनि पावर फ्लो नै हुँदैन भनेर बुझ्नु पर्यो नि है भन्नुको मतलब यो cos phi भनेको phi को भ्यालु चाहिँ 90 डिग्री हुँदाखेरि यो भनेको 0 हुन्छ हैन तर अब यहाँ हेर्नुस् त यो जब यो अपरेन्ट पावर कम्प्लिटली योसँग कोइन्साइड हुन्छ नि भन्नुको मतलब यो जुन रिएक्टिभ पावर छ नि रिएक्टिभ पावर चाहिँ हाई हुँदै हुँदै गयो भने चाहिँ यसरी 90 डिग्रीमा गयो हैन यो कम हुँदै गयो एक्टिभ पावर कम हुँदै गयो र रिएक्टिभ पावर एकदम बढ्दै गयो भने चाहिँ बिस्तारै बिस्तारै के हुन्छ त यो यसरी 90 डिग्रीमा जान्छ नि त हैन यो एंगल हो यसरी सानो भएर 90 डिग्रीमा जान्छ हैन अनि त्यो बेला चाहिँ के भयो त जुन रियल पावर जति पावर हुनुपर्ने हो त्यो चाहिँ 0 भइदियो हैन एक्टिभ पावर चाहिँ 0 भइदियो तर अब के भयो त भन्दाखेरि यो चाहिँ रिएक्टिभ पावर चाहिँ घट्दै गयो अनि के भयो त यो जुन यो छ नि यो चाहिँ यहाँ तल आउँदै जान्छ हैन अनि के भयो त यो अपरेन्ट पावर र रियल पावर चाहिँ के भयो त कोइन्साइड भयो भन्नुको मतलब के भयो त यो जुन फाइ एंगल छ यो चाहिँ के भयो अब 0 डिग्री भयो कि भन है cos 0 डिग्री भयो हैन यो cos 0 डिग्री भनेको के त 1 हुन्छ हैन हैन त हो सर त्यो हुने बेलामा के हो त म्याक्सिमम पावर चाहिँ त्यसमा एक्टिभ पावर और पावर एक्टिभ पावरको लागि चाहिँ युज भयो भन्नुको मतलब यहाँ चाहिँ के भयो त यो पावर फ्याक्टर चाहिँ के छ त युनिटी छ भनेर बुझ्नु पर्यो है बुझ्नुभयो पावर फ्याक्टर चाहिँ यो युनिटी छ भनेर बुझ्नु पर्यो है सो एउटा कुरा के याद राख्नुस् भन्दाखेरि हामीलाई यस्तो सिस्टम राम्रो हो जहाँ चाहिँ यो पावर फ्याक्टर चाहिँ हाम्रो सबैभन्दा धेरै पावर हैन जति सोर्सले दिइराछ हामीलाई त्यो चाहिँ सक्दो हामीले एक्टिभली युज गर्न सक्यौं र जुन युजफुल वर्क गर्न सक्यौं भने त्यो भनेको हाम्रो एकदम फाइदा और एफिसिएन्ट सिस्टम बन्यो नि हैन तर कुनै बेला जब हाम्रो फेजमा इन फेज छैन र कहिले काहीँ चाहिँ इन्डक्टरले गर्दा कहिले चाहिँ क्यापेसिटरले गर्दा के भइराछ त यो रिएक्टिभ पावर चाहिँ हाम्रो कन्ज्युम र त्यहाँबाट आइराछ हैन कन्ज्युम र त्यहाँबाट लिड भइराछ हैन कन्ज्युम गर्ने या त्यसले दिने भइराको छ हैन त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि यो युनिटी हुँदैन हैन केही न केही युनिटी भन्दा चाहिँ कम नै भइरा हुन्छ यो फेज हैन हो त्यो केसलाई चाहिँ हामीले सक्दो कम पावर फ्याक्टर चाहिँ कसरी राख्ने त हैन सक्दो कम भन्दाखेरि सक्दो कम चाहिँ त्यसमा डेभिएसन कसरी देखाउने त हैन पावर फ्याक्टर चाहिँ सक्दो इम्प्रोभाइज कसरी गर्ने त भन्ने चाहिँ कुरा राख्नुपर्छ है ठीक छ त्यो एउटा कुरा चाहिँ याद राख्नु है सक्दो हाम्रो युनिटी भएको राम्रो तर हाम्रो धेरै डेभिएट हुन नदिएको पनि हाम्रो प्र्याक्टिकल सिस्टमको लागि चाहिँ ठिकै हुन्छ भनेर बुझ्नु पर्यो त्यही भएर चाहिँ हामीले यो जुन दुईटै छ नि इन्डक्टर र क्यापेसिटरहरुलाई चाहिँ कम्बिनेसन बनाएर लग्ने अनि कम्पेन्सेसन गर्ने कामहरु चाहिँ भइराको हुन्छ ठीक छ ल अब केही गरी हैन केही गरी चाहिँ के भयो त भन्दाखेरि हाम्रो पावर फ्याक्टर चाहिँ के छ त एकदम लो भइदियो हैन हाम्रो 1 हुनुपर्ने तर हाम्रो यहाँ 0.2 0.3 सम्म गइदियो हैन अब त्यो हुँदाखेरि के भयो त भन्दाखेरि यो जुन हाम्रो जुन यो फर्मुला छ नि यो फर्मुलाबाट चाहिँ के देखायो त जब यो एकदम कम हुन्छ यहाँ त यसले एउटा सिस्टममा धेरै करेन्ट तान्ने भयो हैन त्यो एउटा डिसएडभान्टेज भयो नि त हैन अब यो हेर्नुस् त फर्स्टमा त के भयो त हाई अमाउन्ट अफ करेन्ट तान्ने भयो है हाई अमाउन्ट अफ करेन्ट तान्यो भनेपछि त के हुन्छ त यहाँ हेर्नुस् त लसहरु बढी हुन्छ कि हुँदैन हाई लस हिट लसहरु बढी हुन्छ कि हुँदैन एकदम धेरै अब एउटा मोटरकै एक्जाम्पल लिउँ न हैन एउटा हाम्रो घरको मोटरको एक्जाम्पल लिँदाखेरि तपाईहरुले अब चाहिँ के गर्नुस् भन्दाखेरि जहिले पनि मोटरको रेटिङ हेर्दाखेरि इन्डक्सन मोटर घरमा सबैको पानी तान्ने पम्प होला नि हैन
हो त्यसमा हेर्नुहोस् त्यहाँ चाहिँ सबै रेटिङहरू दिइरा हुन्छ तपाईलाई है एक्टिभ पावरको पनि दिइरा हुन्छ त्यहाँ एचपी मा पनि दिइरा हुन्छ त्यही चीजलाई अनि एउटा रिएक्टिभ पावरको भारमा पनि दिइरा हुन सक्छ दिया छैन भने चाहिँ त्यहाँ पावर फ्याक्टर चाहिँ दिन्छ है यति पावर फ्याक्टरमा चाहिँ राम्ररी काम गर्छ है भनेर चाहिँ फुल लोडमा यति पावर फ्याक्टर लिन्छ यसले भनेर दिइरा हुन्छ है त्यो चाहिँ अब अलिकति ध्यान दिनुस् है त्यस्तो चीजहरुमा अब हेर्नुस् त अब त्यसमा के भइराछ हाम्रो एकदम लो पावर फ्याक्टर भइदियो हैन त्यो हुँदाखेरि के हुन्छ त त्यहाँ एकदम हाई अमाउन्ट अफ करेन्ट तान्ने भयो हैन त्यसरी हाई अमाउन्ट अफ करेन्ट तान्ने भयो त्यो भइसकेपछि त के भयो त जुन त्यो कपर लसेसहरु छ त्यो धेरै हुने भयो हैन अब त्यो मसिनकै कुरामा गरौँ न हाई करेन्ट तानिसकेपछि एकदम फास्टमा घुम्न थाल्ने भयो के भएन फास्टमा घुम्न थाल्ने भएपछि के भयो त त्यसको जुन कोइलिङमा छ यताउतिमा छ हाम्रो लसेसहरु बढी हुने भयो र के भयो त एकदम तातेर तिनीहरुको कोइल बिग्रिने त्यस्तो कन्डिसनहरु आउँछ नि त हैन अनि यसले गर्दा चाहिँ के हुन्छ त जुन हाम्रो पावर त्यसले दिनुपर्ने हो त्यो त एफिसिएन्टली त्यसले दिदैन हैन यसलाई चाहिँ हामीले हिट लस इन द फर्म अफ कपर लस भनेर भन्न मिल्छ है अब यो तपाईहरुले पछि मसिन पढ्दाखेरि बुझ्नुहुन्छ यो टर्महरु चाहिँ किन आयो कसरी आयो भनेर है त्यस्तो टेन्सन नलिनुहोस् त्यसमा चाहिँ अब के भयो त ल हाई अमाउन्ट अफ करेन्ट चाहिँ आउने भयो त्यसले गर्दा केही हिट लसहरु र पावर एफिसिएन्सी ड्रप हुने भयो हैन अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि अब हाई कम करेन्ट तान्ने नै हो भने त त्यहाँ फेरि के चाहियो त अलिकति बाक्लो खाले तार चाहिएला हैन अनि ट्रान्सफर्मरहरु पनि त्यसै गरी ठुलठुलो चाहिएला त्यसै गरी जुन त्यो स्विच गियरहरु छ जुन हाम्रो एमसीबीहरु छ तिनीहरु पनि फेरि ठुलो साइजको ठुलो क्यापासिटीहरुको चाहिन्छ हैन त्यसले गर्दा के भयो त अब कस्ट पनि पुरै अब इन्क्रिज हुने भयो एकैचोटी बढी हुन लाग्यो कुनै एउटा सिस्टम बनाइरा छौं भने हैन त अब यही कुरा गरे है फेरि यहाँ हेर्नुस् त अघि मैले के भनेको थिएँ भन्दाखेरि जब पावर फ्याक्टर एकदम लो भयो हैन पावर फ्याक्टर लो भयो भन्नुको मतलब के हो त यो जुन रिएक्टिभ पावर छ नि रिएक्टिभ पावर चाहिँ हाई हुनु हो के हैन त पावर फ्याक्टर लो हुँदै जानु भनेको त यो क्यू चाहिँ यहाँबाट यतिबाट यहाँ अब कस्तो हुने भयो त यो त बढ्दै बढ्दै यसरी यहाँसम्म पुग्ने हो के हैन अनि जुन यो एक्टिभ पावरको भ्यालु छ त्यो चाहिँ घट्दै जाने हो के हैन पावर फ्याक्टर लो भन्नुको मतलब त पावर फ्याक्टरको फर्मुला नै के हो त एक्टिभ पावर बाइ अपरेन्ट पावर हैन त पावर फ्याक्टर लो भन्नुको मतलब त एक्टिभ पावर के त घट्दै जाने हो यसरी घट्दै जाने हो र रिएक्टिभ पावर चाहिँ बढ्दै जाने हो जुन युजफुल काम छ त्यो चाहिँ कम हुँदै गइराछ र जुन रिएक्टिभ काम छ त्यो चाहिँ बढी भइराछ त्यहीको दुईटा ब्यालेन्सले गर्दा चाहिँ एउटा सर्टेन हाम्रो अपरेन्ट पावर आइराछ नि त हैन हो अब यो के भइराछ त अर्को कुरा हाम्रो यो रिएक्टिभ पावर चाहिँ एकदम हाई भइराछ जब यो पावर फ्याक्टर लो भयो हैन रिएक्टिभ पावर चाहिँ के भयो त एकदम हाई भइराछ है अब यो हाई भइराख्ने बेलामा के भयो त भन्दाखेरि अब जुन इन्डक्टर र क्यापासिटर छ त्यहाँ चाहिँ के भयो त भोल्टेज ड्रपहरु हाई हुने भयो हैन है र यसले गर्दा के भयो त जुन एक्चुअल त्यसले कुन ठाउँमा भोल्टेज ड्रप गर्नुपर्ने र कुन ठाउँमा यसले जुन लोडलाई चाहिँ त्यसले दिनुपर्ने थियो त्यहाँ चाहिँ अब के भयो त भोल्टेज रेगुलेसन अब पोर भइदिने भयो हैन त त्यहाँ चाहिँ दिँदैन जुन अब रेजिस्टरमा डाउन हुनुपर्ने त्यसको सट्टा चाहिँ जुन इन्डक्टर र क्यापासिटर छ त्यहाँ नै बढीले पावर लस अर पावर चाहिँ दिन थाल्यो हैन त्यो भनिसकेपछि चाहिँ जुन हाम्रो भोल्टेज रेगुलेसन हुनुपर्ने हो त्यो चाहिँ राम्ररी भएन र भोल्टेज रेगुलेसन पनि पोर हुन थाल्यो है अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि जुन यो रिएक्टिभ कम्पोनेन्ट छ नि हैन ल अब यही कुराले गर्दा है त अब यो रिएक्टिभ पावर बढी भयो भने चाहिँ के भयो त भन्दाखेरि भोल्टेज त रेगुलेसन कम नै भयो हैन र अर्को के भयो त भन्दाखेरि जुन त्यो फुल युटिलाइजेसनमा चल्न सक्थ्यो नि हैन अब त्यहाँ चाहिँ के भयो त त्यो चल्दैन हैन त त्यसले गर्दाखेरि चाहिँ जुन त्यो फुल इन्स्टल्ड क्यापासिटी अफ कुनै पनि इक्विपमेन्ट भन्नुको मतलब जुन त्यो पानी तान्ने मसिनले जति क्यापासिटीमा त्यो चल्नु पर्ने हो त्यति त अब चल्दैन नि त हैन किन त त्यसले एक्टिभली जुन काम गर्नको लागि जहाँ चाहिँ पावर दिनुपर्ने हो त्यहाँ चाहिँ पावर दिएन तर केमा गयो त जुन म्याग्नेटिक फिल्ड बनाउनु पर्ने थियो त्यसमा चाहिँ बढी पावर खाइदियो हैन त्यो भइसकेपछि चाहिँ कोइलिङहरुमा चाहिँ बढी त्यहाँ हिटिङ हुने भयो लस हुने भयो तर त्यो कोइलिङबाट जुन मोमेन्टरी जुन त्यसको मोसन हुनुपर्ने र त्यसले जुन पम्प गर्नुपर्ने छ त्यो चाहिँ त्यसले अब गरेन हैन भनेपछि जुन पानी तान्नु पर्ने जति फोर्सले पानी तान्नु पर्ने छ अब त्यहाँ त्यसले पानी नतान्ने भयो के है त्यस्तो चाहिँ बुझिराख्नु पर्यो है त भन्नुको मतलब लस अफ जेनेरेटिङ भनौं न अफ जेनेरेटिङ
एन्ड यसलाई चाहिँ प्रिभेन्ट्स फुल युटिलाइजेसन भनेर भन्छ। तर अहिले त ट्रान्सफर्मरको कोइलमा नि एल्युमिनियमहरू पनि मिसन थाल्यो नि त त्यो चाहिँ नराम्रो हो कि, किनकि अब त्यतिको पावर कन्ज्युम राम्रो छैन नि त होइन, कन्डक्टिभिटी पनि राम्रो छैन, तिनीहरूको म्याग्नेटाइजिङ त्यो पनि राम्रो छैन, स्ट्रेन्थ पनि राम्रो छैन होइन। त्यही भएर चाहिँ हाम्रो पहिला यो अहिले त त्यति छैन यहाँ नेपालमा आउने होइन, तर पहिला चाहिँ धेरै आउँथ्यो एल्युमिनियमवाला नै, प्योर एल्युमिनियमवाला नै के, कप्पर मिक्स नभएको वाला पनि आउँथ्यो कि, अनि एकदम सस्तो सस्तोमा ल्याएर अनि भ्याट त्यो ट्रान्सफर्मरहरू पड्क्यो भनेर धेरै न्युज सुनिन्थ्यो नि पहिला, यो लोड सेडिङबाट ठ्याक्क निस्किने टाइममा लोड सेडिङ भइराख्ने टाइममा पनि है, त्यो फेजमा चाहिँ धेरै गाह्रो भयो। जब यो पछि म्यानेजमेन्ट राम्रै हुन थाल्यो त्यसपछि चाहिँ बल्ल अलिकति राम्रो खाले ट्रान्सफर्मर्सहरू आएर अलिकति स्टेबल भएको हो क्या खास, त्यसले गर्दा पनि धेरै प्रब्लमहरू दिइरहेको थियो है। ठिक छ, यो पावर ठिक छ, फ्याक्टरको कुराहरू अलिकति बुझ्नु भएको छ कि छैन? धेरै एकदम हामीलाई चाहिने चिज हो यो पावर फ्याक्टर भनेको चाहिँ होइन। तपाईँहरूले प्लिज एकदम राम्ररी यसलाई बुझ्न खोज्नुहोस् है। ल ठिकै छ, म आज यति मात्र भन्छु, मैले योभन्दा अलिक बढी भन्छु भनेर सोचिरहेको थिएँ, तर तपाईँहरू योभन्दा बढी भन्यो भने फेरि कन्फ्युज हुनुहुन्छ जस्तो लागिरहेछ है। हुन्छ सर, अब त्यो अस्तिको न्युमेरिकल हेरौँ। ल विजय हुनुहुन्छ, म विजयलाई एक्चुअली केही सानो केही भनिदिन्छु यसमा। विजयले बुझ्नुभएको? विजय? ए हजुर सर। विजयले बुझ्नु भएको छ नि है, विजयले त काम पनि गर्नुभएको छ। पावर फ्याक्टरको बारेमा केही भनिदिनुहोस् न विजय। ए त्यो मेनली अब हामीले त्यो उता प्लान्टहरूमा त्यो इन्डक्सन मोटरहरू ठुल्ठुलो युज गर्दाखेरि चाहिँ अब हाम्रो त क्यापेसिटी अनुसारको मात्रै केबल हुन्छ नि सर। अब कति भन्ने त्यही एमएम स्क्वायरहरूमा खासै धेरै ठुलो केबलहरू हुँदैन, अनि 0.6 अब 0.7 पावर फ्याक्टर हुनुपर्नेमा त्योभन्दा कम भइदिइसकेपछि हाम्रो स्टार्टिङमा हाई करेन्ट तानेर तपाईँको एमसिसिबीहरू फेलियर हुने, अब त्यो जुन डिओएल स्टार्टरहरू छ भने तिनीहरू फेल हुने, अनि स्टार डेल्टा स्टार्टरहरूमा प्रब्लम आउने, त्यस्तो चाहिँ धेरै हुन्थ्यो। ओके ठिकै छ। अब विजयले भन्नुभएको चाहिँ 3 फेजको रिलेट गरेर हो होइन, उहाँले त काम पनि गरिसक्नु भएको छ। हामीले चाहिँ अहिले कुरा गरिरहेको चाहिँ सिङ्गल फेजमा मात्रै कुरा गरिरहेको छौँ होइन, सिम्पल एउटा हाउस होल्डमा होइन। मैले खास एक्ज्याक्टली बुझेको चाहिँ सर, अब त्यो एक्ज्याक्टली चाहिँ भोल्टेज र करेन्ट जुन हाम्रो फेज डिफरेन्स हुन्छ नि। हजुर हो। अब हाम्रो जुन कर्वमा हामीले त्यो हेर्छौँ नि त्यो ग्राफमा, हाम्रो पावर भनेको त भोल्टेज र करेन्टको मल्टिप्लिकेसन हो भनेर बुझिराखेको हो। अनि जब तिनीहरूको जुन फेज ल्याग अथवा लिड भएपछि त्यो जुन कर्वहरू अगाडि पछाडि हुन्छ नि त, त्यो अगाडि पछाडि भइसकेपछि जुन तिनीहरूले दिनुपर्ने पावर चाहिँ एक्ज्याक्टली इन फेज हुँदाखेरि फुल पावर दिन्थ्यो भने, अब भोल्टेज लिड अथवा भोल्टेज ल्याग गर्दाखेरि चाहिँ त्यसले गर्दा त्यो जुन तिनीहरूले दिन सक्ने पोटेन्सियल्ली म्याक्सिमम पावर थियो त्योभन्दा चाहिँ घट्छ भनेर मैले बुझेँ हो सर एक्चुअली चाहिँ। हो त्यही हो विजय। अनि मैले यो जुन ट्रायङ्गलमा देखाउन खोजेँ नि, यो घट्छ बढ्छ भने नि एक्टिभ पावर होइन, हो त्यही नै भन्न खोजेँ। हेर्नुहोस् त, यो जुन जब इन्डक्टर्स भनौँ न, इन्डक्टर हुँदाखेरि यहाँ जुन एक्टिभ यो रिएक्टिभ पावर छ नि त्यसमा पनि जान्छ होइन, त्यसमा पनि जान्छ। अब यसले गर्दाखेरि के भयो त, जुन यो टोटल पावर और पावर फ्याक्टर युनिटी हुनुपर्ने केस त भएन नि त। जुन हाम्रो भी र आई मल्टिप्लाई भएर टोटल पावर दिनुपर्ने थियो त्यो चाहिँ आएन। त्यहाँ केही न केही रिएक्टिभ पावर पनि आयो भन्नुको मतलब इन्डक्टर या क्यापेसिटरले कन्ज्युम या त्यसले दिने भयो होइन, सो के फरक आयो हो। यसले गर्दाखेरि चाहिँ अब के भयो त भन्दाखेरि सर्टेन पार्ट चाहिँ अब अरू चिजको लागि काम गर्ने भयो क्या, टोटल सबै पावर जति दिएको छ त्यही नै चाहिँ अब काम गर्छ भन्ने भएन होइन। अब सर अनि एउटा सानो क्वेसन चाहिँ, यो जुन रिएक्टिभ पावर छ नि सर, यो एक्चुअली हाम्रो सिस्टममा के लस नै हुने हो कि अथवा यो अरू ठाउँमा युज हुन्छ भन्नुभयो, त्यो चाहिँ मैले अलिकति बुझिरहेको छैन सर। लस हुने होइन कस्तो हो भन्दाखेरि अब तपाईँको घरको लोड हेर्नुहोस् होइन, मैले एकदम बेसिक इक्जाम्पल दिएँ। घरको लोडमा जस्तो कि अघि पनि भने नि मैले मेसिन भने नि होइन, मेसिनले चाहिँ के गर्छ भन्दाखेरि इन्डक्सन मोटर हो त्यो भने त होइन, सिङ्गल फेज इन्डक्सन मोटर हो होइन। अब त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ एक्टिभ पावर त्यसले कन्ज्युम पनि गरिरहेछ र रिएक्टिभ पावर पनि कन्ज्युम गरिरहेछ, जुन चाहिँ सिस्टमबाट त्यसले आइरहेछ। सिस्टमले जुन हामीले जुन के भन्छ त्यसलाई अल्टरनेटर भनौँ न होइन,
जुन हाइड्रो पावर त्यसबाट अल्टरनेटरले गर्दा जुन हाम्रो बिजुली आइरहेछ त्यो चाहिँ यहाँ आउने बेलासम्ममा त्यसले एक्टिभ पावर पनि क्यारी गरेर आइरहेछ रिएक्टिभ पावर पनि क्यारी गरेर आइरहेछ हैन तर अब यहाँ के भइरहेछ भन्दाखेरि जुन इन्डक्सन मोटर छ त्यसले चाहिँ एक्टिभ र रिएक्टिभ दुईटै पावरलाई कन्ज्युम पनि गरिरहेछ आफूलाई चाहिने जति हैन नचाहिने लिँदैन चाहिने जति लियो र त्यही अनुसार चलेर त्यसको आफ्नो काम गर्छ हैन अब त्यो कसरी काम गर्छ त्यसमा कति पावर फ्याक्टरमा काम गर्नुपर्ने त्यो भनेको आफ्नो सर्टेन मसिनको रेटिङ अनुसार चल्ने भयो हैन अब त्यसै गरी कस्तो भयो भन्दाखेरि हाम्रोमा चाहिँ जस्तो कि अब यो के त आरएल यो ट्रान्समिसन लाइनहरुमा भयो ट्रान्सफर्मरमा भयो सबैले चाहिँ कन्ज्युम मात्र भयो के हैन कन्ज्युम मात्र भयो तर जुन यो जुन ठुलठुलो के हाइड्रो पावरहरु त्यसमा त हामीले क्यापेसिटर ब्याङ्कहरु पनि राखेर हुन्छौ नि याद गर्नु हजुर, भएको त्यो छ करेक्सनको लागि भनेर त्यो भनेको क्यापेसिटर चाहिँ राखेको सबै के हुन्छ छ पावर फ्याक्टर करेक्सनको लागि हो के किन त हजुर। भन्दाखेरि जब पावर फ्याक्टर करेक्सन हुन्छ त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि जति पनि हामीले कन्ज्युम गरिरहेछौँ नि हैन जति पनि यो क्यूलाई हामीले बढाइरहेछौँ नि यहाँबाट भनौँ न यो इन्डक्टर हुँदाखेरि यो क्यू यति भइरहेछ नि त हैन यति नै भ्यालु हामीले यसरी नै क्यूसी यसरी राख्दियौँ भने यो त के भयो त यसले क्यान्सल आउट हुन्छ भने त हामीलाई युनिटी पावर फ्याक्टर आयो नि त हैन यहाँ युनिटी पावर फ्याक्टर आइसकेपछि त जति पावर रिएक्सनमा या अरु केही चीजमा युज हुनुपर्ने थियो त्यो चीजलाई पनि हामीले क्यान्सल आउट गरेर एक्टिभ पावरमै युटिलाइज गर्न सक्यौं हैन त्यही भएर चाहिँ यो कम्पन्सेसन भइराके तर अब एउटा कुरा के भयो त हामीले एक्ज्याक्टली नै यो चीज र यो चीजलाई क्यान्सल आउट नै गर्ने भन्ने कन्डिसन चाहिँ हुँदैन केही न केही यता माथि या केही न केही यता तल चाहिँ भइराकै हुन्छ त्यही पनि हामीले सक्दो चाहिँ के गर्ने त यसलाई युनिटी सँगै ल्याउन खोज्ने है त्यही भएर चाहिँ हाम्रो जुन त्यो युनिटीमा आएन नि त सर हैन जुन अलिकति युनिटीमा रिएक्टिभ पावर आयो नि त सपोज हाम्रो इन्डक्टिभ लोडहरूले युज गरेन मानौँ न हामीसँग त्यति इन्डक्टिभ लोड नै छैन त्यो युज गर्ने भने त्यो लसै हो हाम्रो त्यो भयो भने चाहिँ लस हुन थाल्छ के किनभने जुन पावर फ्याक्टर त्यसले युज गर्नु पर्यो नि त्यति गरेन हैन त्यो नगरेपछि के भयो त कि चाहिँ त्यहाँ लो पावर फ्याक्टर भयो त्यसले गर्दा झन् के भयो त भन्दाखेरि इक्विपमेन्टलाई नै गाह्रो भयो क्या इक्विपमेन्टले फेरि बढी करेन्ट तान्न थाल्यो त्यसले गर्दा झन् यो होल त्यसमा नै गाह्रो हुने भयो ट्रान्सफर्मरबाट फेरि बढी तान्ने भयो करेन्ट बढी तान्ने भयो स्विच गियर हाम्रो फेरि बिग्रिन थाल्ने भयो हैन त्यो प्रब्लमहरु आउने भयो के भन्नुको मतलब हामीले जुन सपोज भनौँ हैन जुन पानी तान्ने मसिन मात्र छ नि त्यसलाई हामीले पानी नआएको बेलामा हावा मात्र तान्ने बेलामा पनि पावर फ्याक्टरमा एकदम ड्रप आउँछ करेन्ट एकदम नो लोडमा चाहिँ हैन नो लोडमा चाहिँ लस हुन्छ नो लोडमा चाहिँ एकदम बढी लस हुने कारण त्यही हो के करेन्ट एकदम वात्त तान्यो त्यसले हैन वात्त तानिसकेपछि त त्यहाँ हेर्नुस् त अब सपोज नो लोड भनेको हाम्रो 0 या 0. नो लोड या स्मल लोड भनेको 0.2 टु 0.3 को केस भयो हैन हैन त्यस्तो बेला के भयो त भन्दाखेरि यो भ्यालु हेर्नुस् त अब यो भ्यालु कहाँ आउनु हो त यो मैले क्यू बनाउनु पर्यो भने यो त यस्तो यो क्यू इन्डक्टरले त धेरै तान्यो हैन सरी यो ट्रायंगलमा हेर्नु त एक्टिभ पावर जति हुनुपर्ने त्यो त भएन यति सानो मात्र भइदियो यो क्यू को यो जुन भ्यालु छ नि कस्ट त यति बढ्दियो नि त अनि रिएक्टिभ पावर मात्र यति हाई भयो के हैन अपेरेन्ट पावर त ब्यालेन्स आउट गर्नै पर्यो जसरी पनि हैन अपेरेन्ट पावर त पी र क्यू कोबाट हामीले मिलाउनै पर्यो तर के भयो त हामीलाई जुन एक्टिभ पावर चाहिने हो जुन काम एक्चुअली यसले गर्नुपर्ने पम्पले पानी तान्नुपर्ने काम त त्यसले गरेन अब हैन सिर्फ के गर्यो भन्दाखेरि जुन त्यो कोइललाई म्याग्नेटाइज गर्नुपर्ने थियो त्यसमा त एकदम जोड दियो क्या त्यो भइसकेपछि के भयो त इक्विपमेन्ट फेलियर हुन जान्छ या त्यसले कम लसेस बढी गर्न थाल्छ इक्विपमेन्ट वाइज के अब यहाँ लस बढी भन्नु भनेको त केही न केही गरिकन जहाँबाट ट्रान्सफर्मर आइरहेछ त्यहाँ पनि लस हुन जानु हो या त्यसै गरी फेरि अब अरू सर्किटहरुमा लस हुन जाने भयो तर यो त एउटा हाउस होल्डको कुरा हो त्यति धेरै लस यति एउटा लस भएर त्यति धेरै ठुलो प्रब्लम त हुँदैन तर यस्तै चीजहरु धेरै ठाउँमा हुन थाल्यो भने त केही न केही इफेक्ट त देखिन्छ नि त हैन हो यस्तो चीजहरुले गर्दाखेरि चाहिँ हामीले के गर्छौं भन्दाखेरि सुरुमै ब्यालेन्स आउट गर्नलाई चाहिँ यति क्यापेसिटेन्सको चाहिँ भनेर हामीले यो करेक्सन चाहिँ राख्छौं के किन त भन्दाखेरि हाम्रो सोर्सबाट नै हामीले सर्टेन एउटा एक्टिभ पावर जुन चाहिँ पावर फ्याक्टर एकदम राम्रो भएको दिन सक्यौं भने यस्तो लसलाई पनि यसले पछि गएर कम्पेन्सेट गर्न सक्छ भन्ने कुरो हो के अलिकति तल गयो पनि यहाँ यसले ढकेल्दिन्छ क्यूएल ले गर्दाखेरि माथि गइरहेछ भने यसले गर्दा फेरि तल ल्याइदिन्छ है त्यो भन्न खोजेको के हुन्छ सर है ठीक छ ल यस्तो क्वेशनहरु आउँछ भने तपाईहरुले नि गर्दा हुन्छ र ठीक छ अहिलेको लागि यति नै गरौँ हामी यो पावर फ्याक्टर इम्प्रुभमेन्टको कुरा चाहिँ यो चाहिँ लो पावर फ्याक्टरले गर्दाखेरि के प्रब्लम आउन सक्छ भन्ने कुराहरु भयो हैन अब पावर फ्याक्टर इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने हामी फेरि नेक्स्ट टपिकमा कुरा नै गरौँला
है त। ल अर्को एउटा काम चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई प्रेजेन्टेसनको लागि एउटा काम दिन खोजिरहेको छु। लोवर पावर फ्याक्टरको मेरो यहाँ भर्खर बत्ती गरेर आयो क्या। हजुर विराज, लोवर पावर फ्याक्टरको बुझाइदिनु न एकचोटि। लो पावर फ्याक्टरको हजुर लो पावर फ्याक्टर अलिकति रिकर्डिङ नै हेर्नुहोस् है विराज एकचोटि, अनि म कन्फ्युज भयो भने भनिदिन्छु, फेरि यहाँ भ्याउँदैन जस्तो लाग्यो क्या कुराहरू गर्नलाई है। म पर्सनली तपाईँहरूलाई बुझाइदिउँला। ओके, निलिमा हुनुहुन्छ? निलिमा यस सर। निलिमाले प्रेजेन्टेसन दिइसक्नु भयो पहिला? छैन सर। छैन है। ल निलिमालाई मैले एउटा काम दिएँ ल। हामीले पहिला रेजोनेन्स भनेर पढिसकेका छौँ है, फिजिक्समा पढेका छौँ जस्तो लाग्यो मलाई पढिसक्यौँ सर। है। यो आरएलसी सर्किटमा रेजोनेन्स हुन्छ भनेर पनि पढिसकेका छौँ नि होइन? हो। ल आरएलसी सर्किटको रेजोनेन्स र त्यसको रेजोनेन्स कर्भको बारे सिरिज र प्यारलल दुइटैको लागि प्रिपेयर गरेर आउनुहोस् न है एकचोटि। नेक्स्ट क्लासमा आउँदाखेरि प्रेजेन्टेसन दिनुहोस् होला तपाईँले। आरएलसी को हैन सर? आरएलसीमा सिरिज र प्यारलल दुइटैको लागि हस् सर। है। एकचोटि तपाईँले प्रिपेयर गरेर आउनुहोस् होला, अनि हामी फेरि फर्दर त्यसमा डिस्कसन गर्छौँ नै है त। ओके, थ्याङ्क यू निलिमा। अब अस्तिको क्वेसन भएको छैन भनिराख्नु भएको थियो, सबैको भएको छैन कि धेरैको भएको छैन कि कसैको भएको छ कसैको भएको छैन, के छ? सर मेरो नै भएन सर। मेरो नि भएन? रोजन रोजन हुनु भन सर उसको नि भएन? ओके, भएन सर, के आयो। त्यो फिगर चाहिँ बन्यो कि भनेन? फिगर कस्तो बन्यो त्यसमा फरक पर्छ है। ल ठिक छ, एकचोटि कुरा गरौँ न त त्यसको बारे। ल अब हामी नेक्स्ट क्लासमा चाहिँ अलिकति बढी चिजहरू पढ्छौँ है। नेक्स्ट क्लासको बारे भनिदिइहाल्यौँ। अहिले आज हामीले पावर फ्याक्टरको कुरा गऱ्यौँ। अब लो पावर फ्याक्टर पनि भनेर भन्यौँ होइन, लो पावर फ्याक्टर भयो भने के हुन्छ भनेर। अब लो पावर फ्याक्टर किन हुन्छ र यसलाई इम्प्रुभ गर्ने तरिकाहरू के हो होइन। अनि त्यसपछि चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि यो रेजोनेन्सको बारेमा पढ्छौँ है। आरएलसी सर्किटमा एसीमा हुँदाखेरि रेजोनेन्स किन हुन्छ र कुन कन्डिसन बेला हुन्छ होइन। प्यारललको केसमा कस्तो नेचर देखाउँछ र सिरिजको केसमा कस्तो नेचर देखाउँछ त्यो पढ्छौँ। अनि त्यति पढिसकेपछि हाम्रो च्याप्टर 7 सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। नेक्स्ट क्लासमा हामी च्याप्टर 2 सकाउँछौँ होला है त। त्यसको लागि प्रिपेयर भएर आउनु है माइन्डसेट चाहिँ। ओके, हामी त्यो अस्तिको क्वेसन एउटा ट्राई गरौँ अनि आज क्लास एन्ड गरौँ न त्यसो भए। क्वेसन कस्तो थियो? मैले त क्वेसन पनि बिर्सेँ एकछिन है। मैले क्वेसन कहाँ राखेको थिएँ त्यो? क्वेसन ओके, पाएँ मैले। ल सबैलाई थाहा छ होइन क्वेसन के हो भनेर? मैले लेखिराख्नु पर्दैन है फेरि? पर्दैन सर। ल ओके, त्यो क्वेसनको सल्युसन हेरौँ है त। मैले के दिएको थिएँ भन्दाखेरि सप्लाई भोल्टेज चाहिँ 200 भोल्ट भनेर थियो होला होइन। अनि त्यसपछि करेन्ट के छ, कोइल इन प्यारलल विथ भनेर भनेको छ होइन। ल सप्लाई करेन्ट हाम्रो कति दिइरहेको छ यहाँ? 8 एम्पियर भनेर छ होइन। ल क्वेसन भनेको छ त्यो नि फिगर बनाउँ न त होइन। अ कोइल इन प्यारलल विथ अ 200 माइक्रोफेराड क्यापेसिटर भनेको छ। अ कोइल भनेपछि के हो त? कोइल भनेको त आरएल सर्किट हो नि त होइन। कोइल इन प्यारलल विथ अ 200 माइक्रोफेराड क्यापेसिटर भनेको छ। ल यस्तो हो एउटा फिगर भनेको चाहिँ होइन। अरू केही छ त? इज कनेक्टेड छैन है, यही हो ल है। अब यसमा चाहिँ हाम्रो जुन भी छ त्यो भनेको कति हो त? 200 भोल्ट 50 हर्ट्जमा छ होइन। यो आर, यो एल, यो सी हो। यो सी भनेको चाहिँ 200 माइक्रोफेराडको छ होइन। अनि अर्को के छ त? यो I1 हुन्छ, यो I2 हुन्छ होइन। यो I हुन्छ, यो I भनेको चाहिँ 8 एम्पियरको हो। 8 एम्पियर छ सर। हामीले टोटल करेन्ट नि थाहा पाउनु पाउनु द कोइल टेक्स 8 एम्पियर भन्नुको मतलब यो I1 चाहिँ 8 एम्पियर हो है। I1 चाहिँ 8 हो।
है कोइल टेक्स Total 8 एम्पियर भनेको छ नि त है त्यो चाहिँ याद राख्नु है द कोइल टेक्स 8 एम्पियर एन्ड लस इन द कोइल इज 960 ओम भनेको छ वाट भनेको छ है यसमा लाग्ने पावर भनेको चाहिँ 960 वाट भनेको हैन P1 भनौँ न हैन हैन अर P कोइल भनौँ न हैन अब यहाँ हेर्नु त P कोइल किन दिइराछ भने तपाईलाई यसको रेजिस्टेन्सको भ्यालु त्यहाँबाट आउँछ होला के मलाई जतिसम्म लाग्छ हेर्नुस् त P भनेको त I स्क्वायर R हैन हैन अनि R भनेको चाहिँ अब P पनि छ I पनि छ P by I1 स्क्वायर यो भनेको कति आउने भयो त R को भ्यालु अब 960 by 8 को स्क्वायर गर्यो भने 15 ओम आउँछ यति आको ल अब L को भ्यालु कसरी भेटाउने हामीले L को भ्यालु भेटाउनको लागि पहिला हामीले अर्को चीज भेटाउनु पर्छ होला त्यो भनेको इम्पिडेन्स चाहिन्छ होला त्यसमा त कोइलको इम्पिडेन्स कति हुन्छ यो भनेको त VI हैन सरी V by I हैन I1 that is 200 by 8 यो भनेको 25 ओम्स हैन अब हेर्नुस् त अब R पनि छ Z पनि छ भने अब चाहिँ हाम्रो इन्डक्टेन्स आउँछ नि हैन और इन्डक्टिभ भ्यालु चाहिँ आउँछ इन्डक्टिभ रिएक्टेन्स चाहिँ आउँछ XL भनेको कति हुन्छ रुट अन्डर Z स्क्वायर माइनस R स्क्वायर हो किन हो हो सर हो है ल यो भनेको 25 को स्क्वायर माइनस 15 को स्क्वायर यो कति आउँछ बिस हो हैन अब L भनेको चाहिँ के हो त XL by 2πf हो यो 20 by 2π into 50 यो भनेको 0.637 हेनरी आयो हैन अब अर्को के चाहिने हो यसमा रेजिस्टेन्स पनि आयो इन्डक्टेन्स पनि आयो हैन अब के भेटाउनु पर्ने छ टोटल करेन्ट हो गाई अब अर्को भनेको क्यापेसिटरको पनि चाहियो होला नि त हामीलाई मतलब करेन्ट कति जान्छ त्यहाँ हामीले फेजर त बनाउनु पर्यो हैन फेजर बनाउनको लागि त्यो 0.063 होला नि 0.637 आयो मेरो त त्यति हैन र 0.0 आहा सर 0.0 ठीक छ सर 0.063 सक्नु है म क्याल्कुलेट गर्छु एकचोटी 20 divided by माइक्रोफैराड दियो by भयो सर मिल्यो एकदम सिल्ली मिस्टेक गरेछु मैले मिल्छ है मिल्छ त्यो के अरे पावर चाहिँ I स्क्वायर बाइ R गरेछु के त्यही भएर मिलेन ए पक्नु मेरो पनि कहाँ यो 0.0 नै आयो त फेरि यहाँ I स्क्वायर R हुँदैन भने त रोजनले आई हैन यो चाहिँ 0.063 नै हो है 0.063 नै हो सर त्यो ओके मेरो मिस्टेक भएछ यो 0 एउटा बिर्सेछु है ठीक छ यति भयो है अब यसपछि हेर्नुस् त हामीलाई क्यापेसिटरमा पनि कति करेन्ट गएको छ त भेटाउनु पर्यो नि हैन अब त्यो हामीले डाइरेक्ट 2π यो गर्न मिल्छ नि हैन भन्नुको मतलब VXC गर्यो भने आउँछ नि हैन हैन त सरी V by XC V by XC हैन अनि यो भनेको V into ओमेगा C हुन्छ हैन अनि यो भनेको 200 into 2π into 50 into C भनेको कति छ 200 into 10 to the power -6 हैन ल यो कति आउँछ त 12.56 आउँछ हो
हो सर। हो। अब यहाँ हेर्नुहोस् त यो जुन करेन्ट छ यो त लिड बाई 90 हो नि त हैन, लिडिङ बाई कतै त 90 डिग्री हो नि त है। अब यो लेख्नु पर्यो है। ल अब हेर्नुहोस् त आइसी पनि आइसक्यो हाम्रो, अनि यो I1 त अलरेडी छ है। I1 त अलरेडी छ भनेपछि हाम्रो अब फेजर एक्चुअली बनाइदियो भने त कस्तो कस्तो आउँछ, V चाहिँ यस्तो हुने भयो, V बेस हुने भयो हैन, प्यारलल हो नि त, त्यही भएर V बेस हुने भयो। अनि आइसी भनेको यो यता भइहाल्यो हैन, आइसी 90 डिग्रीले लिड हुने भयो हैन, क्यापेसिटर प्योर क्यापेसिटर हो नि त हैन, त्यही भएर। अब यो हेर्नुहोस् त यो माथिको चाहिँ आरएल हो, आरएल भनेपछि अर्को चाहिँ यताबाट हुन्छ होला, अनि यो चाहिँ यताबाट यस्तो केही होला हैन, सर्टेन एंगल हैन। I1 कति हुन्छ त इक्वल्स टु 8 एम्पियर हो नि हैन, आइसी इक्वल टु चाहिँ कति छ 12.566 एम्पियर। अब हामीले यसको फेज निकालेछौँ त, फेजिङ एंगल निकालेछौँ, निकाली छैन सर। सर। फेज एंगल निकालेको छैन नि है। फेज एंगल कसरी निकाल्ने यसको, त्यो फाइको फाइभ tan इन्भर्स त्यही फाइभ फर्मुला भनेको tan इन्भर्स एक्सएल भने 35 एक्सएल बाई 5 और इक्वल्स टु tan इन्भर्स कति त XL बाई R हैन। ल कति हुन्छ यो, कति हुन्छ 5 भने 53.13 हो 53.13 डिग्री आयो हैन। ल यो पनि आयो हैन 53.13 डिग्री। अब हेर्नुहोस् त अब हामीलाई के चाहिन्छ भन्दाखेरि यसको रिजल्टेन्ट भ्यालु के चाहिन्छ नि त, अनि मल्ल हामीले एउटा फेजर कम्प्लिटली बनाउन सक्छौँ हैन यसमा है। अब हेर्नुहोस् त हाम्रो दुईटा करेन्टहरू भनेको छ यहाँ र यहाँ गइरहेछ भनेपछि समथिङ यतातिर केही आउँछ होला, किन त यसरी हामीले एउटा रेक्टेंगल बनाउने हो भने हैन, रेक्टेंगल यसरी बनाउने हो भने कहाँ बन्छ त यो, यसरी यसरी कतै यतातिर आउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ नि, गेस हो। अब एकचोटि भ्यालु एकचोटि भेटाएर हेरौँ है त यसको। अब हामीलाई थाहा छ आई भेटाउनको लागि हामीले हुनुपर्ने के हो त आइएक्स स्क्वायर प्लस आइवाई स्क्वायर हो, जसमा आइएक्स भनेको चाहिँ I1 cos phi1 प्लस I2 cos phi2 हुनुपर्ने हैन। I1 भनेको हामीलाई थाहा छ 8 छ, cos phi1 भनेको 53.13 डिग्री छ, त्यसैगरी I2 भनेको छ 12 point कति आछ किन 566 अनि cos कति हुन्छ 90 हैन हो सर। हो। अब यो 8 इन्टु यो कति हुन्छ cos 53.13 भनेको, टोटल भनेको 4.79 एम्पियर आउँछ। ल यो चाहिँ मेरो 0.6 आयो, यो प्लस 0 हुन्छ अनि 4.8 एम्पियर भनौँ न हैन त्यसलाई। र त्यसैगरी अब आइवाई भनेको कति आउँछ क्याल्कुलेट गरौँ त ल, I1 sin phi1 प्लस I2 sin phi2 हैन। I1 भनेको त्यसैगरी 8 इन्टु sin 53.13 डिग्रिज प्लस I2 भनेको 12.566 इन्टु sin 90 डिग्रिज हैन। यो भनेको कति आयो 18.96 ए पक्नुस् है, यसमा मैले माइनस राख्नुपर्ने बिर्सेको, यो माइनस राख्नुपर्छ याद गर्नुहोस् है जहिले पनि, मैले पनि बिर्से हेर्नुहोस् यो ल्यागिङ छ नि त, ल्यागिङ भएपछि जहिले पनि यो माइनस राख्नुपर्छ है यसमा पनि। ल मैले बिर्सेको पुसुकै, यसो नबिर्सिनु है। ल कति हुन्छ यहाँ अब 6.16 6.16 एम्पियर, ल 6.166 एम्पियर हैन। ल भनेपछि आई को भ्यालु कति आउने भयो 4.8 स्क्वायर प्लस 6.166 को स्क्वायर हैन, कति हुन्छ यो भेटाउनुस् त। अनि आई को 5 भनौँ न हैन, यो भनेको tan इन्भर्स कति 7.8 हुन्छ आएछ। IY बाई IX, 7.8 एम्पियर हैन। अनि यसको एंगल चाहिँ कति आयो अब
कति आयो एङ्गल यहाँ चाहिँ यसरी लेख्नुहोस् है यो चाहिँ ल्यागिङ 52.1 सर 52.1 52.07 52.07 यो के भयो त अब लिडिङ भयो कि भएन पोजिटिभमै आएको छ नि त हैन है सो अब यहाँ हेर्नुहोस् त यो जुन हाम्रो फेजर अब कम्प्लिटली बनाउँछौँ त्यो चाहिँ के भयो त सरी कहाँ पुग्यो ल यो जुन अब हाम्रो आई हुन्छ यो यसरी हामीले बनाउन पाइयो हैन यसको आई को भ्यालु कति छ त आई को भ्यालु कति आको 7.8 हैन 7.8 आको थियो अनि यसको एंगल जुन छ यो चाहिँ पाइ कति भएको थियो त 52 point कति हो 52 point कति 07 ल 52.07 ले लिडिङ भएको हैन ल यसरी भनेर आयो अनि हाम्रो फेजर पनि कम्प्लिट भयो यसको लागि ठीक छ बुझ्नु भयो त बुझ्यो सर ल सजिलो छ त्यही एउटा फिगर बनाउन आएन भने मात्र हो प्रब्लम हुने अरु त खासै प्रब्लम छैन हामीले सबै पढिसकेको चिजहरुबाट आउँछ फर्मुला नै उल्टो लगाइदिएछु कि अनि r को भ्यालु 1/15 चाहिँ आएको थियो त्यही भएर मिलेन सर ए ओके ठिकै छ मैले हेर्नु न 200 मा 20 हाल्दै आएर मनोजसँग क्वेशन माग्थ्यो 20 पठाइदियो त्यही भएर मिस्टेक भयो जान ल ल ठिकै छ म एउटा दुईटा भिडियोहरु तपाईलाई शेयर गर्दिन्छु पावर फ्याक्टरको बारेमा यो रिएक्टिभ पावरहरुको बारेमा अहिलेको भिडियो पनि म शेयर गर्दिन्छु फेरि बुझ्नु भएको छैन भने हेर्नुस् एकचोटी नोट्सहरु पनि म अहिले पछि पठाइदिउँला हेर्नुस् पढ्नुस् एकदम इम्पोर्टेन्ट चीज हो हामीलाई पछिसम्म पनि धेरै काम लाग्छ प्र्याक्टिकल लाइफमा पनि हैन त्यही भएर एकदम राम्ररी हेर्नुस् है इलेक्ट्रिकल इन्जिनियर भइसकेपछि तपाईहरुले एक्टिभ पावर रिएक्टिभ पावर अपेरेन्ट पावर अनि पावर फ्याक्टर कहाँ युज हुन्छ किन युज हुन्छ कसरी बढ्यो कसरी घट्यो घट्यो भने के हुन्छ बढ्यो भने के हुन्छ एउटा सिस्टममा कसरी जानुपर्छ त्यो सबै चीजहरु चाहिँ राम्ररी बुझ्नुपर्छ है सो एकदम क्रुशियल पार्ट हो एकदम राम्ररी पढ्नु होला है त ल ठिकै छ आजको क्लास हामी यति नै गरौँ म एक्चुअली तपाईहरुको अटेन्डेन्स लिन्छु है अब हामी नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ मैले भनिहालेँ कजेस अफ लो पावर फ्याक्टर त्यसपछि पावर फ्याक्टर इम्प्रुभमेन्ट देखि अनि रेजोनेन्सको बारेमा सबै चीजहरु पढ्दै जान्छौँ है एकदम इम्पोर्टेन्ट छ तपाईहरुले पनि फेरि एकचोटी पढेर आउँदा हुन्छ ठीक छ केही कन्फ्युजन छ भने प्लिज मलाई मेसेज गरेर बुझ्दा हुन्छ है विराजले एकचोटी पढ्नुस् है विराज अनि त्यसपछि केही बुझ्नु भएन भने चाहिँ फेरि भन्नु होला है त हुन्छ सर ओके ल थ्यांक यू सी इन द नेक्स्ट क्लास हैव अ गुड डे बाय बाय सर सर